स्त्री हि ब्रह्मा बभूत ऋग्वेद 8:33-19 अर्थात् नारी नै ब्रह्मा ज्ञानका स्रोत, आचारका आधार र उत्पत्तिका स्रोत हुन्। पक्कै पनि ऋग्वेदमा नै यस्तो भनिएको छ कि नारीको कति धेरै महत्त्व रहेको छ, नारी कति धेरै महान हुनुहुन्छ। पक्कै नारीको गुणगान गाएर पक्कै पनि पूरा हुँदैन नै। विभिन्न धर्मशास्त्रहरूमा पनि भनिएको छ जहाँ नारीको पूजा हुँदैन त्यहाँ त्यो घरमा कहिले पनि कल्याण हुँदैन, अर्थात् नारीको सम्मान हुने घर नै घर जस्तो हो। यसर्थ नारीको सर्वत्र चर्चा परिचर्चा चलि नै रहन्छ र नारीले स्थापना गरेको अर्थात् नारीले सञ्चालन गरेको हरेक सङ्घ संस्थाहरू निकै राम्रोसँगले सञ्चालन भइरहेको हामी पाउँछौँ। यस्तै एउटा उदाहरण छ इलामको सूर्योदय नगरपालिकामा महिला सृजना बहुद्देश्य सहकारी संस्था हो। यही सहकारी संस्थाको बारेमा आज हामी विशेष चर्चा गर्दैछौँ। त्यो पनि करिब 25 जना जति नारीहरूसँग फरक फरक विषयमा कुराकानी गर्नेछौँ, रोचक कुराकानी गर्नेछौँ। गरी उहाँहरूले आफ्ना रमाइला गीत सङ्गीतहरू सुनाउनु हुनेछ। तीन ढोले छल खा गए, मुसर ढोले च्याल खा गए, तीन ढोले छल खा गए मुसल। आफ्ना भाकाका कुरा गर्नुहुनेछ। घरि उहाँहरूले चाहिँ विभिन्न ज्ञानवर्धक कुराहरू गर्नुहुनेछ। जन्म दिने आमा मेरी संसारकै प्यारी, हुर्काउनु भो हिजो मलाई अति कष्ट गरी। यसरी हामी आज महिला दिदीबहिनीहरू नारीको बारेमा डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ कुराकानी गर्दैछौँ। सन्दर्भ हो तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ महिला सृजना बहुद्देश्य सहकारी संस्थाले आयोजना गरेको 4 दिने उद्घोषण तालिम र त्यही तालिमको दौरानमा हामीले नारी महिला दिदीबहिनीहरूसँग विभिन्न विषयमा कुराकानी गरेका छौँ। उहाँहरूले मिठा मिठा गीत सङ्गीत गाउनु भएको छ, आफ्ना रोचक प्रस्तुतिहरू दिनुभएको छ। सानो सानो जाली रुमाल कुरुसले बुन्नुहोस्, यो छोरीको बिलाउना सबले सुन्नुहोस्। र संयोगले उक्त तालिमको सहजीकरण गर्ने अवसर म आफैले प्राप्त गरेको थिएँ। यसको लागि महिला सृजना बहुद्देश्य सहकारी संस्था परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। र मैले यो संस्थाका अध्यक्ष गायत्रा देवी, गायत्रा ओली घिमिरे लगायत यसका व्यवस्थापक मुक्ता देवी शर्मादेखि लिएर पूर्व अध्यक्षज्यूहरू लगायत धेरै व्यक्तिहरूसँग कुराकानी गरेको छु। म क्रमशः ती कुराकानी तपाईँमा आज प्रस्तुत गर्दै जानेछु। आशा विश्वास र भरोसा छ पुरा अवधिभरि तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ। यस क्रममा हामी सबभन्दा पहिला प्रस्तुत गर्दैछौँ महिला सृजना बहुद्देश्य सहकारी संस्थाकी अध्यक्ष गायत्रा ओली घिम्रेसँग। र म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यो अवसरको लागि, उद्घोषण तालिमको सहजीकरणको लागि र यो अन्तर्वार्ताको अवसरको लागि उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई। र यस क्रममा म यस संस्थाका अध्यक्ष गायत्रा ओली घिम्रेसँगको कुराकानी सबभन्दा पहिला तपाईँसँग पेश गर्नेछु। नछुटाउनुहोला, त्यसपछि अन्य विभिन्न रोचक प्रसङ्ग पनि हामीसँग रहनेछ। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। नमस्कार राजकुमारजी। ठिकठाक हुनुहुन्छ? हजुर ठिक छु। हजुर, तपाईँ यो सूर्योदय महिला सृजना बहुद्देश्य सहकारी संस्थाको होइन अध्यक्षको रूपमा आफूलाई अगाडि बढाइरहनु भएको छ होइन? कस्तो हुँदैछ तपाईँको कार्यकाल? मेरो कार्यकाल भन्दा पनि हामी सम्पूर्ण टिम छौँ होइन? हजुर, ठिकै छ, तर अलिकति हामीलाई समयले साथ दिइरहेको छैन। हाम्रो कार्यकालमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्न पाइरहेका छैनौँ। संस्थालाई भने जस्तो गरी अलिकति सहज रूपले अगाडि बढाउन पाइरहेका छैनौँ, किनभने लकडाउन, हाम्रो कोभिडको कारणले गर्दा लकडाउन भइरहेको छ। अहिले थोरै यो सहज भएको अवस्थामा चाहिँ गर्न त विभिन्न कार्यक्रमहरू हामीले सेनेटरी प्याडको कार्यक्रमहरू गरौँ, ब्यागको कार्यक्रमहरू गरौँ। हामीले सेनेटरी प्याड पनि उत्पादन गरिरहेका छौँ, ब्यागहरू उत्पादन गरिरहेका छौँ। तर जति ऊर्जाशील भएर हामी अगाडि बढेका थियौँ त्यो अवस्था चाहिँ अलिकति कम नै रहेको छ। कम नै रह्यो है? हजुर। तपाईँहरूले जुन एउटा लक्ष्य राख्नु भएको थियो होइन, त्यसमा कोभिडले त अलिकति अब धेरै नै समस्या नै पार्यो होइन? त्यसको अलावा आगामी दिनमा अब अलि कोभिड घट्ने क्रममा पनि रहेको छ, हुन त ओमिक्रोन भेरिएन्ट लगायत आउने भन्ने कुरा पनि आयो युरोपियन मुलुकहरूमा भन्ने कुरा पनि आइरहेको छ। भावी योजना चाहिँ के बनाउनु भएको छ? कसरी अगाडि बढ्नुहुन्छ? हामी महिला सृजना बहुद्देश्य सहकारी संस्था भनेको एउटा शुद्ध महिलाहरूको संस्था है।
महिलाहरूकै हक हितका लागि चाहिँ केही गरौँ भनेर लागेका छौँ। अब सबै हाम्रो महिला दिदीबहिनीहरू जति यहाँ शेर सदस्य दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै नै कृषि पेसामा नै धेरै आबद्ध हुनुहुन्छ। अरू केही व्यावसायिक हुनुहुन्छ भने कृषि पेसामा नै आबद्ध हुनुहुन्छ। त्यसकारण हामीले महिला दिदीबहिनीहरूको इच्छालाई बुझेर कृषिमै नै हाम्रो लगाव हुन्छ कि महिला दिदीबहिनीहरूका लागि उहाँहरूले पनि केही कुराहरू माग गरिदिएदेखि हामीलाई चाहिँ महिला सृजना बहुउद्देश्य संस्थाबाट चाहिँ यस्तो किसिमको जस्तो अब गाई पालनमा भयो, बाख्रा पालन, अरू हामीले बाख्रा पालनको लागि पनि गर्न त ऋणहरू प्रभावहरू गरिरहेका छौँ केही सुलभ रूपमा। त्यसरी नै हामी अघि बढिरहेका छौँ पढ्न चाहिँ। तर अब अलिकति फिडब्याक पनि आइदिएदेखि ल न हामीलाई चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ हामीलाई संस्थाले उपलब्ध गराइदिनु पर्यो है भनेर उहाँहरूको पनि केही आवाज आइदिएदेखि अझ हामीलाई सहज हुन्थ्यो। हाम्रो भावी योजना चाहिँ महिला दिदीबहिनीहरूलाई व्यावसायिक बनाऊ, आत्मनिर्भर, आफ्नो खुट्टामा आफै उभिन सक्ने, कसैको आफूलाई चाहिने घर परिवार बालबच्चा पाल्नका लागि कसैको सहारा लिनु नपरोस् भन्ने एउटा सबल र शिक्षित महिला बनाऊ भन्ने नै उद्देश्य हो। हजुर हजुर। यो उद्घोषण तालिम पनि यहाँहरूले चाहिँ आयोजना गर्नुभयो होइन? कसरी यो उद्घोषण तालिम आयोजना गर्ने भन्ने सोच यहाँहरूलाई कसरी आयो? उद्घोषक तालिम हामीले अघिल्लो सालको कार्ययोजनामा पनि तयार गरेका थियौँ। त्यो बेला पनि हामीलाई कोभिडले साथ दिएन, हामीले यसलाई पछाडि सार्यौँ र यो वर्ष चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई कहीँ गएर अगाडि गएर बोल्नुपर्दा अन्तरसमूहहरूमा हाम्रो कार्यक्रमहरू भइरहन्छ, जस्तो समवेदनाहरूको कार्यक्रम, अरू तीज कार्यक्रम, नारी दिवसका कार्यक्रमहरू हुन्छ। त्यस्तोमा अब एकछिनका लागि एउटा समवेदनाकै लागि हाम्रो महिला अन्तरसमूहको दिदीबहिनीहरूलाई ल न अगाडि आएर यसो बोलिदिनुहोस् न भनौँ भने होइन उहाँले भन्नुहुन्छ भन्ने आवाज आइरहँदा चाहिँ होइन हाम्रो दिदीबहिनीहरूमा चाहिँ यो कुराको चाहिँ कमी नै रहेछ है, हामीले यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। विशेष गरी अब हामीले 27-28 जना दिदीबहिनीहरूलाई त अटाउन सक्यौँ, अझ भने जस्तो गरी रहर पुग्दो गरी चाहिँ हामीले अझ गर्न सकेका छैनौँ। अझै महिला यी अन्तरसमूहका दिदीबहिनीहरूलाई अध्यक्ष सचिवलाई पनि यसमा समावेश गराएर गर्न अझ सकेका थियौँ भने अझै झनै राम्रो हुन्थ्यो। तर अलिकति हाम्रो यहाँ चाहिँ बढी सङ्ख्यामा तालिम अलिकति प्रभावकारी नहुने हुँदा 26-27 जनाको टोलीले चाहिँ हामीले अहिले यो उद्घोषण तालिम चाहिँ गरिरहेका छौँ। हजुर, कतिको प्रभावकारी भयो जस्तो तपाईँले भनौँ न मूल्याङ्कन गर्नुभयो यो तालिम? मैले मूल्याङ्कन गर्दा चाहिँ साथीहरूमा धेरै परिवर्तन पाएँ। यो 4 दिनको अवस्थामा धेरै नै परिवर्तन पाएँ, किनभने त्यही भएर हामीले माइक सिस्टमहरूको पनि केही प्रबन्ध गऱ्यौँ। किनभने उहाँहरूलाई म बोल्छु यहाँ तालिम लियो मात्र भएर भएन नि त, प्र्याक्टिकली पनि हामीले हेऱ्यौँ। प्र्याक्टिकलीबाट हेरौँ है हामी कतिको अगाडि आएर बोल्न सक्छौँ, हामीमा आत्मबल कतिको बढेको छ भन्ने कुरा उहाँहरूबाट चाहिँ परिवर्तन धेरै भएको र यो 4 दिनको तालिम चाहिँ प्रभावकारी धेरै भएको जस्तो महसुस भइरहेछ मलाई चाहिँ। आगामी दिनमा के छ, के कस्ता तालिमहरूलाई होइन यो तालिम लगायत अरू तालिमहरू पनि हुनसक्छ महिला दिदीबहिनीको लागि, त्यस्तोमा जोड दिने संस्थाको योजनाहरू के छ? संस्थाको भावी योजना धेरै छ तालिमहरूका लागि, आमा दिदीबहिनीहरूकै लागि सम्मानका कार्यक्रमहरू भए अनि तालिमका कुराहरू रहे, उहाँहरूकै लागि चाहिँ केही उद्यमशील बनाउँ भनेर, व्यावसायिक बनाउँ भनेर नि हामी लागिरहेका छौँ। त्यसमा महिला दिदीबहिनीहरूले पनि कतिको समय दिन सक्नुहुन्छ भन्ने कुरामा पनि रहन्छ। ए हजुर हजुर। अनि अब यो संस्थाले होइन यसरी चाहिँ विभिन्न क्षेत्रमा काम गर्दै गर्दाखेरि यो संस्थाको कारणबाट महिला दिदीबहिनीहरूको चाहिँ भनौँ न व्यक्तिगत जीवनमा आर्थिक लगायतमा कतिको टेवा पुगेको भन्ने कतिको तपाईँहरूले चाहिँ यो आभास गर्दै हुनुहुन्छ? कस्तो छ उहाँहरूको अवस्था? उहाँहरूको अवस्था पहिलाको अनुरूपमा धेरै राम्रो भइरहेको छ, किनभने महिला दिदीबहिनीहरू यति मेहनती हुनुभएको छ। अब बचत गर्ने बानीको पहिलो भूमिका भनेकै बचतमा रह्यो। बचत गर्ने भूमिका पहिला रहँदै उहाँहरूले बचत गर्नका लागि चाहिँ कसरी हामीले बचत गर्नका लागि चाहिँ पैसा कलेक्सन गर्ने है, जम्मा गर्ने है भनेर त्यसको आधार खोज्नुभयो। उहाँहरू सब्जी खेतीतिर प्रभावित हुनुभयो, कोही बाख्रा पालनमा हुनुभयो, कोही अब प्रायः अब सबै किसानै भएका कारणले अब चियाबारीमा अब मजदुर गरेर हुन्छ कि के गरेर हुन्छ कि एकमुठो साग बेचेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूले बचत गर्ने बानीको विकास भयो। पहिलो सर्वप्रथम कुरा त कमाउनु मात्रै ठुलो कुरा होइन, बचत गर्न जान्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। महिला दिदीबहिनीहरूले यहाँबाट लगेको बचतको सँगसँगै यहाँबाट लगेको ऋण पनि, यहाँ प्रभाव भएको ऋणलाई पनि सदुपयोग राम्ररी गर्नुभएको छ। किनभने मैले यो कामको लागि चाहिँ ऋण लगेको छु है भनेर हामीले अनुगमन गर्दा पनि उहाँहरूले त्यसै
त्यही ऋणलाई चाहिँ जुन कार्यका लागि लानुभएको छ त्यसैमा उहाँले उपभोग गर्नुभएको छ। फेरि के पनि छ भने हामी महिला सृजना बहुद्देश्य सहकारी संस्थाले चाहिँ कस्तो पनि छ भने अरू सङ्घ संस्थासम्म हामी जोडिँदैनौँ। 1 महिनामा उहाँहरूले कुनै पनि उपलब्धि त्यो ऋण प्रवाह भइसकेपछि त्योबाट उपलब्धि हुँदैन भनेर हामीले 3 महिने किस्ता राखेको छ उहाँहरूलाई। आज ऋण प्रवाह भएको 3 महिनासम्म त उहाँले धनियाँ रोपेर हुन्छ कि सागसब्जी रोपेर हुन्छ कि एउटा बाख्रा पालेर हुन्छ कि गाई पालेर दुधबाट चाहिँ उत्पादन गरेर हुन्छ कि उहाँले किस्ता जम्मा गर्ने र ब्याज तिर्न सक्ने र बचत गर्न सक्ने क्षमता चाहिँ उहाँहरूमा वृद्धि भएको छ। ए हजुर हजुर, म कुराकानीको लगभग अन्तिम आयो होइन? हजुर। तपाईँ एकजना गायिका पनि हुनुहुन्छ, एक टुक्रा गाइदिनु न हाम्रो श्रोता दर्शकको लागि। हस्, म थोरै गाउँछु है। काहीँ कमी कमजोरी गल्ती भयो भने नि यहाँले क्षमा दिनुहुन्छ भन्ने आशा गरेको छु है त। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पानी तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माए यो धरतीमा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। इंद्रेणीको रंगमा पानी देख्छु तिम्रै छाया, हिमाल झै सधैँ अटल तिम्रो चोखो माया, इंद्रेणीको रंगमा पानी देख्छु तिम्रै छाया, हिमाल झै सधैँ अटल तिम्रै चोखो माया, जुनी जुनी सयौं जुनी बस्छु तिम्रै साथ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। बिहानीको किरण सारी जीवनमा आयो, अधेरीमा रोएथ्यो मन नयाँ लाली छायो, बिहानीको किरण सारी जीवनमा आयो, अधेरीमा रोएथ्यो मन नयाँ लाली छायो, देख्छु आज नयाँ नयाँ रङ्ग, जुनी जुनी सयौं जुनी हुन्छु तिमी
सँग डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ हो सताएर नजाऊ टाढा ए माया तिम्रै लागि माया यो धरतीमा डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ वाह धेरै राम्रो गाउनुभयो जोरदार ताली अब समय भयो त अरू पनि गीत सुन्नुहुन्थ्यो होइन तर समय हाम्रो चाहिँ अन्तिम अवस्थामा आइसकेका छौँ अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा यस महिला सृजना बहुद्देश्य सहकारी संस्थाका शेयर सदस्य आमा दिदी बहिनीहरूले आजसम्म यस संस्थाको लागि जति सरसहयोग गर्नुभएको छ साथ दिनुभएको छ र हाम्रो कर्मचारी दिदीहरूले जसरी यो संस्थालाई यो रफ्तारमा चलाइराख्नु भएको छ आगामी दिनहरूमा पनि संस्थाका सम्पूर्ण शेयर सदस्य आमा दिदी बहिनीहरू र कर्मचारी दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद। तपाईँलाई स्वागत छ। धन्यवाद सर। थोरै आफ्नो बारेमा बताइदिनुहोस् अनि हामी अगाडि बढ्छौँ। मेरो नाम मुक्तादेवी शर्मा। हजुर। मेरो घर चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 9 गैरी गाउँ भन्छन् होइन, अहिले चाहिँ सुन्दर गैरी टोलमा पर्छ। हजुर। र म चाहिँ यो महिला सृजना बहुद्देश्य सहकारी संस्थाको व्यवस्थापक। हजुर। कस्तो छ अहिले महिला सृजना बहुद्देश्य सहकारी संस्थाले होइन ऋण लगानी गर्ने कामहरू कसरी गर्दैछ र कतिको सहज हिसाबबाट चाहिँ लगानी गरेको कुराहरू उठ्ने काम हुँदैछ, बचत महिलाहरूले कसरी गर्दै हुनुहुन्छ के छ अलिक थोरै बताइदिनुहोस् न यस बारेमा। यो महिला सृजना बहुद्देश्य सहकारी संस्थाले चाहिँ अहिले बचतको कार्यक्रम भन्नुपर्दाखेरि चाहिँ प्रत्येक अन्तर समूह हाम्रो यो महिला सृजना बहुद्देश्य सहकारी संस्थाको अन्तर समूहहरू छ। प्रत्येक वडामा एउटा एउटा गर्नु 14 वडामा छ होइन, यो हामीले चाहिँ साबिक फिक्कल गाविसभरिको मात्रै हो हाम्रो के अरे यो क्राइटेरिया चाहिँ होइन। त्यसमा चाहिँ पहिलाका 9वटा वार्डमा प्रत्येक वार्डमा एक एकवटा र त्यो जुन ठुल्ठुलो वार्डहरू छ नि हो त्यस्तोमा चाहिँ धेरै सदस्यहरू भएको वार्डमा चाहिँ कोहीमा चाहिँ 2टा पनि हो। त्यसरी हामीले अन्तर समूहहरू बनाएर 11वटा अन्तर समूह छन् र यस संस्थाबाट चाहिँ एकजना फिल्ड कर्मचारी हुनुहुन्छ सुनिता राईज्यू, उहाँ चाहिँ त्यो प्रत्येक अन्तर समूहमा 1 गतेदेखिबाट 7 गतेसम्म चाहिँ प्रत्येक अन्तर समूहमा गएर बचतहरू उठाउने काम गर्नुहुन्छ र यो संस्थामा ल्याएर यो गर्नु राख्ने काम हुन्छ होइन। अनि ती वार्डमै जाँदाखेरि कसैले ऋणहरू पनि ती पनि बुझाउनुहुन्छ, ब्याजहरू बुझाउनुहुन्छ र उहाँ बुझाउन नसकेको ऋण ब्याजहरू चाहिँ संस्थामा ल्याएर बुझाउँदै गर्नुभएको छ र संस्थामा लगानी गर्दाखेरि चाहिँ हामीले गाउँमै चाहिँ लगानी गर्दैनौँ, लगानीमा चाहिँ संस्थामै आउनुपर्ने हुन्छ उहाँहरू र हाम्रो चाहिँ समूहहरू छ। धेर जसो चाहिँ हाम्रो समूह धितोमा ऋण लगानी गरिएको छ। 5 जना 4 जना 6 जनासम्मको समूह छ र उहाँहरू चाहिँ त्यो समूहका सदस्यहरूको जमानीमा हामीले चाहिँ ऋण लगानी गर्ने गरेका छौँ। भनेपछि बचत चाहिँ हप्ताको 7 गतेसम्म मात्रै हो कि महिनाको 7 गतेसम्म मात्रै? महिनाको 7 गतेसम्म चाहिँ उहाँ फिल्ड कर्मचारी गएर उठाएर ल्याउनुहुन्छ। कोही छुट्नु भएको हुनुहुन्छ भनेदेखि चाहिँ संस्थामा आएर पनि गर्नुहुन्छ। मासिक कति जति हुन्छ बचतको रेसियो? बचत 3-4 लाख जति उठ्छ। 3-4 लाख हजुर हजुर। लगानी अहिले कति छ? निकै छ। अहिले लगानी 3 करोड नागिसकेको छ लगानी भनेदेखि बचतको रकम पनि 2,75 लाख जति छ। 75 लाख हजुर हजुर। भनेपछि यसबाट के महिलाहरूले कतिको लाभ लिएका छन् होला? यसबाट महिलाहरूले धेरै नै लाभ लिएका छन् होइन। उहाँहरूले आफू उत्सुक भएरै बचत कार्यक्रममा सहभागी हुनुभएको छ र अहिले जुन यो वित्तीय संस्थाहरू छ नि हो त्यसले गर्दाखेरि चाहिँ अलिक महिलाहरू निष्क्रिय भएको हो कि किनभनेदेखि यहाँको
अरू वित्तीय संस्थाहरूको कडाकडी नियमका साथ 28 दिने 30 दिने किस्ताहरू छ। त्यो किस्तामा चाहिँ उहाँहरू जसरी पनि पुग्नु भएको र यो संस्थाको किस्ताहरूमा चाहिँ हाम्रै त हो नि यो भनेर अलिकति निच मारे जस्तो अलि ढिलो गरे जस्तो गर्नुभयो। जस्तै विभिन्न वित्तीय संस्थाहरू छ नि होइन, त्यहाँबाट ऋण लिएकाहरूले चाहिँ त्यति सदुपयोग गरेनन् भन्ने कुरा नै आइरहेको छ र अन्त्यमा उहाँहरूले चाहिँ आफ्ना सम्पत्ति बेचेर पनि ऋण तिरेको भन्ने गुनासोहरू नै आइरहेको छ। यहाँबाट लानेहरूको कस्तो छ अवस्था? कतिले त वित्तीय संस्थाहरूबाट लानेहरूले त जग्गाहरू बेचेर त्यसरी पनि ऋण तिरिरहनु भएको छ। यहाँबाट लानेहरूले पनि वित्तीय संस्थाले गर्दाखेरि यो संस्थालाई पनि अलिकति धक्काची पुगेकै छ होइन। यहाँको ऋण चाहिँ अलिक ढिलासुस्ती गर्ने, यो आफ्नो हो भन्ने र यो हाम्रै त हो नि, हामी बिस्तारै ल्याउँछौँ नि हो, त्यसरी गरेर जसरी भए पनि उहाँहरूले ढिलो चाँडो चाहिँ ल्याउँदै हुनुहुन्छ होइन। थोरै अब जहीँ पनि अलिकति भाका नआएको ऋण त भइहाल्छ होइन। थोरै मात्रामा यहाँ पनि केही सदस्यहरूले भाका नगाएर गरिरहनु भएको छ। हजुर हजुर। अरू कार्यक्रमहरू के छ? हुन त अध्यक्षज्यूसँग अघि कुराकानी गरिसकेँ होइन, सहव्यवस्थापकज्यूसँग पनि कुराकानी गरेँ। के छ अरू? हाम्रो यो बचत ऋणको कार्यक्रमका साथसाथै होइन हामी चाहिँ यसरी तालिमहरूको पनि आयोजना गरेर तालिमहरू गराउँछौँ होइन। अनि अब आगामी दिनमा हामीले सरसफाइ कार्यक्रम सम्बन्धी यसरी ठाउँ ठाउँमा जुन ठाउँमा चाहिँ एकदम व्यापक भिडभाड हुन्छ हो त्यस्तो ठाउँमा चाहिँ केही जस्तै कन्याम होइन, श्री अन्तु, फिक्कल बजार हो त्यस्तो ठाउँमा चाहिँ अगाडि पनि हामीले डस्टबिन राख्ने कार्यक्रमहरू सञ्चालन गरेका थियौँ भने यो साल पनि हामीले कन्याम र श्री अन्तु र ठाउँ ठाउँमा हो त्यसरी व्यापक भिडभाड हुने ठाउँमा चाहिँ डस्टबिनको कार्यक्रम सरसफाइ अन्तर्गत राख्ने यही माघ महिनामा चाहिँ छ हाम्रो। हजुर हजुर। यो तालिमको सन्दर्भमा नि महिलाहरूले कतिको यो उद्घोषण तालिम हामीले 4 दिनसम्म बितायौँ होइन, कतिको फाइदा लिएको तपाईँले अपेक्षा महसुस गर्नुभयो? यो तालिमबाट अब महिला दिदीबहिनीहरू सुरुमा उद्घोषण गर्दा अथवा बोल्दाखेरि धेरै धकाउने लजाउने होइन हाँस्ने गर्दै हुनुहुन्थ्यो भनेदेखि पहिलो दिन त्यस्तो थियो भने दोस्रो दिन अलिक सुधार भएको, तेस्रो दिनमा धेरै नै सुधार भएर आएको। त्यसरी उहाँहरू निर्धक्कसँग अब सबैजना त नभनौँ होइन, अब 100 मा 100 त हुँदैन काहीँ पनि, धेरै महिलाहरूले चाहिँ धेरै उपलब्धि लिनुभएको जस्तो महसुस लाग्छ। हजुर। अन्त्यमा के भन्नुहुन्छ तमाम महिला दिदीबहिनीहरूलाई? अन्त्यमा म सबै महिला दिदीबहिनीहरूलाई के भन्छु भने संस्थाले गरेका हरेक क्रियाकलापहरूमा उहाँहरूको साथ होस् होइन, उहाँहरू हरेक क्रियाकलापमा सहभागी बन्नुहोस्। किनभने पहिला जसरी हाम्रा महिला दिदीबहिनीहरू उत्सुकता साथ कुनै पनि भेलामा जमघटमा हामीले बोलाइसक्दा धेरै व्यापक रूपले जम्मा हुनुहुन्थ्यो भने अहिले सायदै आफू व्यावसायिक भएको अथवा आफ्नो व्यस्तताका कारणले पनि हुनसक्छ होइन, अलिक कम्ती जमघट हुने, कम्ती भेला हुने भएकोले गर्दाखेरि चाहिँ संस्थाको जुन संस्था हामीले सुरुमा खोर्सानी बेचेर धनियाँ बेचेर होइन त्यो पैसा जम्मा गरेर खडा गरेको यो संस्था त्यो तपाईँ हामी सबैको हो, यो कर्मचारी र समितिको मात्रै होइन होइन, सबै सदस्यहरूको उत्तिकै जिम्मेवारी छ र उत्तिकै अधिकार छ र तपाईँहरू हरेक क्षेत्रमा यस संस्थालाई साथ दिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद। धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ र महिलाको क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ, यति हुँदाहुँदै पनि आफ्नो परिचय आफैबाट थोरै राखिदिनुहोस् न। नमस्कार, मेरो नाम अमृता राई, सूर्योदय नगरपालिका 10 र मेरो घर चाहिँ याङ पर्छ। हजुर, महिला सृजना यो चाहिँ संस्थामा होइन तपाईँ पनि अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, कस्तो पाउँदै हुनुहुन्छ यो संस्थाको एक्टिभिटिजहरू, यो संस्थाले गरेको कामहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? हाम्रो महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले गरेको काममा त धेरै नै सन्तुष्टि छु, किनभने अहिले सूर्योदय नगरपालिका भरिको चाहिँ एउटा नमुनाको महिलाहरूको संस्था चाहिँ एउटा नमुनाको रूपमा यो ठाउँमा सूर्योदय नगरपालिकामा देखिन्छ होइन। र यो नमुनाको रूप हुनको लागि पनि पहिला सर्वप्रथम चाहिँ म महिला शाखा दिदीहरूलाई सम्झिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई पहिल्यैदेखि गाउँमा गएर समूह बनाएर चाहिँ विभिन्न तालिमहरू दिएर हामीलाई सक्षम बनाएर हामीले 2057 साल 12-26 गते चाहिँ एउटा संस्था गठन गऱ्यौँ। त्यहाँदेखि विभिन्न तालिमहरू दिएर हामीलाई
संस्था चलाउनेसम्म सक्षम बनाउनु भयो र हामी चाहिँ अब अहिलेका महिला दिदीबहिनीहरूले चाहिँ राम्ररी चलाइराख्नु भएको छ। मैले 12 वर्षसम्म मैले गर्दाखेरि जसरी हाम्रो शेर सदस्यहरूले कर्मचारीहरूले इमान्दारीका साथ काम गरिदिनु भयो, शेर सदस्यहरूले काँधमा काँध मिलाएर अगाडि बढिदिनु भयो र हाम्रो यो सूर्योदय नगरपालिकामा चाहिँ एउटा नमुनाको रूपमा महिला सिर्जना बहुद्देश्य सहकारी संस्था भन्ने चाहिँ यो परिचित छ होइन। र अहिले टाढा टाढाबाट पनि विभिन्न ठाउँबाट पनि हाम्रो संस्था हेर्न भनेर अवलोकन भ्रमण आउनुहुन्छ र मलाई खुसी लाग्छ। हामी महिलाहरूले चाहिँ आफ्नो घरको व्यस्ततालाई बिहान बेलुका आफ्नो परिवार, गाउँ समाज, इष्टमित्र सबैलाई चाहिँ मिलाएर संस्थामा आएर हामीले यहाँसम्म गऱ्यौँ होइन। गर्व लाग्छ। अझै पनि अब अगाडि बढिरहेको छ। हजुर, के भन्नुहुन्छ तमाम महिला दिदीबहिनीहरू जो यो संस्थामा आबद्ध हुनुहुन्छ र बाहिर रहनुभएका व्यक्ति महिला दिदीबहिनीहरू नै सुन्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ? यो साह्रै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। सरलाई धन्यवाद दिन चाहन्छु किनभने हाम्रो महिलाहरू अझै पनि पीडित भएरै बस्नुभएको छ होइन। यहाँसम्म आउनको लागि वातावरण उहाँहरूले नपाउन पनि सक्नुभएको छैन होला र जति पनि लाग्नुभयो दिदीबहिनीहरू चाहिँ अब धेरै राम्रो उहाँहरूको अवस्था अहिले यहाँ के अरे विभिन्न तालिमहरू लिन पाउनुहुन्छ अनि उहाँहरूले आफ्नो घरमा धेरै सक्षम भएर काम गरिराख्नु भएको छ। यहाँबाट ऋण लगेर ऋणलाई सदुपयोग गरेर उहाँहरूले आफ्नो घरमा चाहिँ आफ्नो परिवारको लागि केही सहयोगहरू पनि गरिराख्नु भएको छ होइन। र अब जो चाहिँ आउन पाउनु भएको छैन उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले अब हाम्रो 11वटा अन्तर समूह छ, आफू जुन ठाउँमा बस्नुभएको छ त्यो अन्तर समूहमा जानुहोस् अनि हामी पनि आबद्ध हुन्छौँ भनेर उहाँहरूले कुरा राख्नुहोस्। हाम्रो अन्तर समूहका साथीहरूले उहाँहरूलाई आबद्ध गराउनुहुन्छ र हामीले सङ्गठित भएर अगाडि बढ्नु जरुरी छ। हामी व्यक्ति मात्रै कुनै पनि सङ्घ संस्थामा लागेनौँ भने व्यक्ति मात्रै भएर बस्दाखेरि चाहिँ आफ्नो पहिचान, आफ्नो सक्षम, आफ्नो के अरे बुद्धिको विकास हुँदैन रहेछ भन्न चाहन्छु होइन। र जति पनि हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँनिर लागेर अगाडि बढ्नुभएको छ अझै पनि उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्, यहाँलाई व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद हजुरलाई पनि र फिक्कल एफएमलाई पनि धन्यवाद। हस् त, नमस्कार। यहाँलाई स्वागत छ। ठिकठाक हुनुहुन्छ? आफ्नो परिचय थोरै राखिदिनुहोस्। मेरो नाम सुकमाया राई हो। हजुर। सूर्योदय नगरपालिका 10 याङ हो। विकासको घर गाउँमा चाहिँ कविता भनेर चिन्छन् प्रायः। सुकमाया राई ब्राकेटमा कविता होइन। राई भाषा जान्नुहुन्छ तपाईँ? होइन, म लिम्बू हो, यता राईसँग विवाहको। हजुर हजुर। अनि बताइदिनुहोस् न थोरै यो उद्घोषण तालिमको विषयवस्तुमा तपाईँ कतिको सन्तुष्ट हुनुभयो? म एकदमै सन्तुष्ट छु है। अब हामी यता बाहिर निस्केर केही बोल्न 2-4 जना अगाडि मान्छेको अगाडि बोल्नै सक्दैन थियौँ। सक्दैन थियो। अब यहाँ आएर चाहिँ होइन बोल्नु पर्ने रहेछ, यसरी बोल्नु पर्दो रहेछ भनेर यसो हेरेर होइन सुनेर देखेर अनि अलिअलि बोल्न जान्यो हुनुभयो। हजुर। के भन्नुहुन्छ महिला दिदीबहिनीहरूलाई होइन यस्तो उद्घोषण तालिम किन आवश्यक रहेछ? महिला दिदीबहिनीहरूलाई कतिको आवश्यक रहेछ यो तालिम? एकदमै आवश्यक छ है। यो तालिम अझ धेरै भएदेखि हुन्थ्यो। एकदम छोटो जस्तो लाग्यो मलाई। हामी त अझ अब होइन एउटाको आज सिकेर गयो होइन 2-3 ताल नदरेकिन दिमागमै घुस्दैन, भोलि बिर्सिजान्छ हो। एउटा रहन्छ अरू बिर्सिजान्छ। अनि यो उद्घोषण तालिम चाहिँ एकदम राम्रो लाग्यो मलाई। हजुर हजुर। म पनि बोल्न सक्दिनँ थिएँ। हजुर। केही आत्मबल तपाईँलाई बढ्यो। महिला दिदीबहिनीहरूलाई भनेपछि यो तालिम प्रभावकारी हुने रहेछ। हजुर। के भन्नुहुन्छ अन्त्यमा तमाम महिला दिदीबहिनीहरूलाई? अन्त्यमा सबै दिदीबहिनीहरूलाई मेरो साथीहरूलाई के भन्न चाहन्छु भने होइन यस्तो केही कार्यक्रमहरू आयो है भने हामी पनि सहभागी हौँ, निस्क्यौँ घरदेखि बाहिर होइन केही जानु बुझौँ भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। आफ्नो परिचय थोरै राखिदिनुहोस्। मेरो नाम सविता शिवाकोटी प्रधान हो। हजुर।
म सूर्योदय नगरपालिका वार्ड नम्बर 9बाट आएको हो र यस महिला सृजना बहुउद्देश्य सहकारी संस्थाको सदस्य पनि हो, सेयर सदस्य पनि हो। हजुर, तपाईँ शिवाकोटी प्रधानसँग बिहे हुनुभएको? हजुर। यो तपाईँको पनि इन्टरकास्ट रहेछ है? हजुर। लभ म्यारिज हो? हजुर। कतिको सहज छ इन्टरकास्ट बिहे गर्न? गाह्रो छ सर, अब आफ्नो कल्चरबाट अर्को कल्चरमा गएर होइन त्यो कल्चरहरूलाई मेन्टेन गर्न अब धेरै गाह्रो हुन्छ हुन चाहिँ। हजुर, अब शिवाकोटी भनेको ब्राह्मण समुदायमा पर्यो। हजुर। अब हरेक जातले आफ्नै जातको केटा हेर्ने चलन हुन्छ, कसरी तपाईँको चाहिँ शिवा के अरे प्रधानपट्टि तपाईँको चाहिँ आँखा जुदी भनौँ न? यो के भन्नु सर, भाग्यको खेल पैसाको खेल सबै भन्दा छैन। जे होस् इन्टरकास्ट भए पनि अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ? हजुर, एकदमै सन्तुष्ट। हजुर, कहिलेकाहीँ त इन्टरकास्ट बिहा गर्दा दुवैपट्टि होइन आफ्नो आफ्नो रीति संस्कार नमिलेपछि लाइफस्टाइलमा अलिकति समस्या हुन्छ नि, त्यस्तो छैन तपाईँको? मेरो छैन। अब म चाहिँ अब भेज परेँ होइन। हजुर हजुर। मेरो माइतपट्टि फ्यामिलीहरू सबै भेज नै हुनुहुन्छ र मलाई नै सपोर्ट गर्दै श्रीमान पनि भेजै हुनुभएको छ, त्यसले गर्दा त्यति गाह्रो भएको छ। भनेपछि भान्सा अलग अलग गर्नु परेको छैन। हजुर हजुर। हस्, अब म विषयवस्तुतर्फ लागेँ होइन। यो उद्घोषण तालिममा तपाईँले भाग लिनुभएको छ, तपाईँ पनि सक्रियताका साथ सहभागी हुनुभयो। कस्तो लाग्यो तपाईँलाई यो तालिममा भाग लिँदै गर्दा? यहाँ सिकेका विषयवस्तुले तपाईँको आत्मबलमा कतिको वृद्धि गर्यो भन्ने अपेक्षा गर्नुभयो? एकदमै धेरै वृद्धि भएको छ। अब साँच्ची भन्नुपर्दा म 12 क्लाससम्म पढेको त हो होइन। हजुर हजुर। एक तरिकाले अब शिक्षितै भन्नुपर्छ होइन, शिक्षितै हो। तर पनि मलाई दुईजना मान्छेको अगाडि बोल्न एकदमै डर लाग्थ्यो कि अब कसरी भन्ने होला, ल मैले भनेको कुरा गलत पो हुँदैछ कि, ला कसैलाई पिर पो पर्दैछ कि भन्ने एकदमै डर लाग्थ्यो। बा कसैलाई छुटाएँ कि नराम्रो पो भने कि भन्ने त्यस्तो डरहरू त्यस्तै पनि पैदा हुने के मान्छेको अगाडि बोल्नको लागि एकदमै धेरै डर हुने। मैले बोलेको ल कसैले सुनेको छैन होला हो त्यस्तो फिलहरू हुन्थ्यो होइन। तर मैले यो तालिमबाट धेरै नै ज्ञानहरू पाएँ, आफ्नो आत्मबललाई बढाएँ। हजुर हजुर। भनेपछि जे होस् खुसी हुनुहुन्छ? खुसी छु, एकदमै धेरै खुसी छु। र यस्ता तालिमहरू हाम्रो संस्थाले सधैँ पनि दिइ नै राखेको छ, अझै पनि दियोस्। अझै पनि हामीहरू जस्तो महिलाहरू शिक्षित अशिक्षितले पनि यस्ता तालिमहरू लिएर अघि बढ्नलाई सहज हुँदो रहेछ भन्ने कुरा अनुभव गरेँ होइन। त्यस्तो तालिमहरू चाहिँ दिइराख्नुहोस् भन्ने आशा पनि राखेको छु। रेडियोमा कार्यक्रम चलाउन चाहिँ रहर छ कि छैन तपाईँलाई? रहर त छ। हजुर। महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले आगामी दिनमा यो तालिम भयो, अरू तालिमहरू कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ? यो तालिम फेरि पनि होस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ तपाईँ? हो, म यो तालिममा अझै अलिक लामो समय हुन त अब हामी महिलाहरू होइन टाइम दिनलाई धेरै नै गाह्रो हुन्छ, खेती किसान गर्ने मान्छे। तर पनि अझै लामो समय यो ट्रेनिङ पाएको भए अझै धेरै कुराहरू सिकिन्थ्यो, जस्तो ज्ञान आभास भयो मलाई होइन। त्यस्तो अवसर फेरि आओस् भन्ने चाहना राख्छु। हजुर। अन्त्यमा केही छ भन्न सुनाउन मन लागेको? अन्त्यमा म के भन्न चाहन्छु भने असम्भव कुरा हामी जे पनि अब मलाई पनि फिल हुन्थ्यो, बोल्न सक्दिनँ होला दुईजना मान्छेको अगाडि, मैले नराम्रो भन्छु होला भन्ने फिल हुन्थ्यो होइन। असम्भव कुरालाई पनि आफ्नो सोच परिवर्तन गऱ्यो भने सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल भयो आज होइन। अनि एउटा सानो फेसबुकबाटै लिएको हो लिन चाहिँ होइन, तर पनि भन्न चाहन्छु एउटा लेडिज हामी जस्तै हाउसवाइफ भनौँ होइन, उहाँ चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो अरे क्या। अनि उहाँलाई बाटोमा हिँड्दै गर्दा अथवा गाडीमा हिँड्दै गर्दा एकजना पुरुषले सोध्नु भयो, हजुर के गर्नुहुन्छ? अब गफको क्रममा होइन, हजुर के गर्नुहुन्छ? अब त्यो चाहिँ जेनरली हामीलाई पनि सोधिन्छ, सबैले त्यस्तो सोधिन्छ होइन। त्यो महिलाले चाहिँ एकछिन केही बोल्नु भएन अरे क्या। अनि त्यहाँ एकछिन पछाडि बिस्तारै उहाँले भन्नुभयो, म हाउसवाइफ हो, म कुकम्यान पनि हो, म डक्टर पनि हो, म अलार्म पनि हो, म पुजारी पनि हो होइन, म बच्चाहरूको लागि टिचर पनि हो भनेर भन्नुभयो अरे क्या। त्यो सुन्ने मान्छे त छक्क पर्नुभयो अरे, तपाईँ कसरी सबै हुनुभयो? अनि म गर्दिनँ त, म मेरो घरमा सबै गर्छु।
कसरी म होइन भन्नुभयो। अब म तपाईँलाई के भनेर परिभाषा दिउँ, म के गर्छु भनेर परिभाषा दिउँ भन्नुभयो अरे। उहाँ केही बोल्नु भएन अरे कि। यति नै भन्न चाहन्छु, महिलाहरू सबै कुरामा सक्रिय हुनुहुन्छ। आफूले आफूलाई चाहिँ सानो नसोच्नुहोस्, त्यति नै भन्न चाहन्छु। तर साह्रै राम्रो कुरा भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। ठिकठाक हुनुहुन्छ? हजुर ठिकठाक। आफ्नो परिचय थोरै राखिदिनुहोस् न। मेरो शोभा भट्टराई, सूर्योदय नगरपालिका वार्ड नम्बर 8। वार्ड नम्बर 8 है। वार्ड नम्बर 8 को महिला दिदीबहिनीहरूको अवस्था के छ? तपाईँको आसपासका महिला दिदीबहिनीहरू आफ्नो दैनिकीमा कतिको खुसी हुनुहुन्छ? आफ्नो दैनिकी खासै त्यस्तो अरूमा त केही छैन। प्रायः किसान नै हुनुहुन्छ, चियाबारी, चिया टिप्ने त्यस्तै काममा निर्भर हुनुहुन्छ। कृषि पेसामै निर्भर हुनुहुन्छ? कृषिमै निर्भर हुनुहुन्छ। ए हजुर हजुर। यो तालिम, उद्घोषण तालिममा भाग लिनुभयो नि तपाईँले पनि होइन? सक्रियताका साथ सहभागी हुनुभयो। हामीले सक्रियताका साथ यो 3 दिन बिताइसकेको अवस्था रहेको छ। यसकामा चाहिँ यहाँ सिकेका विषयवस्तुहरू कतिको उपलब्धिमूलक लाग्यो तपाईँलाई? उपलब्धिमूलकै छ। अब हाम्रो प्रत्येक महिनामा गाउँमा अन्तरसमूह अन्तर्गत उयो हुने गर्छ, मिटिङ हुने गर्छ। हजुर हजुर। त्यसमा यसो उठेर 2 शब्द बोल्ने कसैको हिम्मत खासै हुँदैन थियो। तँ बोल भन्ने हुन्थ्यो। हजुर। अब चाहिँ हामी त्यस गाउँमा टोलमा गर्दाखेरि आफै गर्न सक्छौँ होला जस्तो लागेको छ। ए हजुर। जस केही आफूमा आत्मबलको विकास भएको छ। केही छ, केही खुराक छ जो महिला दिदीबहिनीहरूलाई अथवा हाम्रा श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ, श्रोता दर्शकलाई? त्यस्तो खासै केही छैन। अब फलोस् फुलोस् यही कामना। हजुर। महिला दिदीबहिनीहरूको लागि नि नगरपालिकाले के गरोस् भन्ने चाहनुहुन्छ? नगरपालिकाले अब सहयोग हामीलाई केही भरपुर सहयोग गर्दै जाओस्। हामीले केही चाहेको बेलामा केही यसो सहयोगको अपेक्षा हामी सदैव राखिरहनेछौँ। वार्ड नम्बर 8 ले कस्तो काम तपाईँहरूको लागि कस्तो टेवा पुर्याउँदैछ महिला दिदीबहिनीहरूको लागि? महिला दिदीबहिनीहरूको लागि पुर्याइराखेको छ, त्यस्तै हो हजुर सकेसम्म। हजुर। हस्, हुन्छ, धन्यवाद। धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। आफ्नो परिचय थोरै राखिदिनुहोस्। मेरो नाम भोजकुमारी गुरुङ, सूर्योदय नगरपालिका वार्ड नम्बर 8, कजनी हो मेरो घर। तपाईँ पनि यो तालिममा सहभागी हुनुभएको छ होइन? हजुर। तालिममा सहभागी हुनुभन्दा अगाडि र भइसकेपछि कतिको आफूमा चाहिँ फरक भएको आभास गर्नुभयो, फरक पाउनुभयो? मलाई धेरै खुसी लागेको छ सर यो उद्घोषक तालिम गर्न पाउँदा। किनभने हामी महिलाहरू अब केही कुराहरू बोल्न अगाडि आउँदा धेरै हामी कामे जस्तो हुन्थ्यो होइन। तर अहिले हामीलाई धेरै अब त्यस्तो महसुस भएन। 2 दिन तालिम हुँदै यतिको भयो भनौँ न, बोल्न सक्ने क्षमता वृद्धि भयो। ए हजुर हजुर। तपाईँ गुरुङ हुनुहुन्छ, गुरुङ भाषा जान्नुहुन्छ? गुरुङ भाषा 1-2 वटा जान्दछु, तर यस्तै नमस्कार भन्दा है, छ्याछलो त्यस्तै शुभकामना भन्नुपर्दा आशीमाला भन्छु। म घर जान्छु ल भन्नु पर्यो भने, बिदा माग्नु पर्यो भने? त्यो चाहिँ आउँदैन सर, त्यति बिर्सेँ मैले। सिक्न त मैले भाषा सिकेको थिएँ कि पुस्तकै हेर्नुपर्छ सर। ए बोले। ए हजुर। त्यस भनेको कसैले भन्यो भने बुझ्नु चाहिँ हुन्छ होला? हजुर, अलिअलि बुझ्छु। ए हजुर हजुर। यो महिला सृजना बहुद्देश्य सहकारी संस्थाले होइन गरिरहेका कामहरूप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ? मलाई धेरै खुसी लागेको छ। किनभने आजभन्दा धेरै 25 वर्ष अगाडि नै म यस महिला विकास शाखा हुँदा नै म प्रवेश गरेको महिला हुँ। अनि त्यस कारणले गर्दा अब अहिले संस्थामा, सहकारी संस्थामा आइसक्दा यहाँसम्म आउँदा हामीलाई आफ्नै यहाँ हलमा यसरी तालिम सिक्न पाउँदा ज्यादै खुसी लागेको छ। किनभने हामीले धेरै धेरै अब दुःख सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्यौँ होइन। अहिले आफ्नै यसरी हलमा तालिम गर्न पाउँदा धेरै खुसी लागेको छ सर। सर भन्नुहोस् न। हुन्छ, तपाईँले आफ्ना जुन प्रस्तुति छ त्यसलाई राखिदिनु न। हजुर, म एउटा सानो गुरुङ भाषाको राष्ट्रिय गीत लिएर आएको छु। हजुर। मेरो नाम भोजकुमारी गुरुङ। म अब हजुरहरूलाई गीत सुनाउँदैछु। 3 ढोले छल खा गए, मुसरा ढोले च्याल खा गए, 3 ढोले छल खा गए, मुसला ढोले च्याल खा गए, चुङ्गिए हुलरी
चुङ्गिए कुलरी चुङ्गिए हुलरी चुङ्गिए कुलरी लसी टिमु हिमी कल्छे लसी टिमु हिमी पोल्छे लसी टिमी टिमी कल्छे लसी टिमु हिमी चुङ्गिए हुलरी चुङ्गिए कुलरी चुङ्गिए हुलरी चुङ्गिए कुलरी नौ त ढोले देशे तिमु नौ ढोले छिमी तिमु नौ ढोले चिनी तिमु नौ ढोले तिमी तिमु चुङ्गिए हिलरी चुङ्गिए कुलरी चुङ्गिए हिलरी चुङ्गिए कुलरी नौ त ढोले ओर्सिटिमु चेहु ढोले नसिटिमु नौ त ढोले सिटिमु चेहु ढोले ओसिटिमु चुङ्गिए हुलरी चुङ्गिए कुलरी चुङ्गिए हुलरी चुङ्गिए कुलरी। हजुर यसको अलि थोरै अर्थ के भनेको होला नि यो अर्थ म भन्छु सर। हजुर भनौँ तीन ढोले छल खा गए भनेको घाम जस्तै चम्किन सकोस् भनेको। हजुर हजुर अनि मसारा ढोले चल खा गए भनेको तारा जस्तै चम्किन सकोस् भनेको। अनि चुङ्गिए हुलरी चुङ्गिए कुलरी भनेको यो हाम्रो देशमा यो हाम्रो कुलमा भनेको। अनि पोल्छे लसी टिमु हिमी भनेको गोठालो गरी बस्छौँ हामी भनेको। अनि गल्छे लसी टिमु हिमी भनेको गाई धपाई बस्छौँ हामी भनेको। चुङ्गिए हुलरी चुङ्गिए कुलरी भनेको यो हाम्रो देशमा यो हाम्रो कुलमा भनेको। अनि नौ त ढोले रिसिट प्रमु भनेको गाई जस्तै उडी हिँड्छौँ भनेको। डाँफे जस्तै उडी हिँड्छौँ भनेको। अनि नौ त ढोले रिसिट प्रमु भनेको मुनाल जस्तै नाची हिँड्छौँ भनेको। अनि चुङ्गिए हुलरी भनेको यो हाम्रो देशमा यो हाम्रो कुलमा भनेको छ। नौ त ढोले ओसिटिमु भनेको डाँफे जस्तै उडेर बासेर हिँड्छौँ भनेको। चेहो ढोले रोसिटिमु भनेको बाघ जस्तै गर्जेर बस्छौँ भनेको। चुङ्गिए हुलरी चुङ्गिए कुलरी भनेको हाम्रो देशमा हाम्रो कुलमा भनेको छ। हजुर यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। आफ्नो परिचय थोरै राखिदिनुहोस् न हाम्रो श्रोता दर्शकको लागि। नमस्कार, म धनकुमारी कार्की सूर्योदय नगरपालिका 10 आदर्श टोल याङबाट होइन 40 घरको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ है। कस्तो छ आदर्श महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाको ऋणको सदस्य ऋण समितिको सदस्य। आदर्श टोल वार्ड नम्बर 10 को आदर्श टोलको त्यहाँको अवस्था बताइदिनुहोस् न, त्यहाँ कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ? अब 40 घर छौँ होइन, त्यसमा अब महिनाको 4 गते मिटिङ हुन्छ। अनि मिटिङ हुँदाखेरि हामीले अलिअलि पैसा कलेक्सन गर्छौँ। अनि कलेक्सन गरेको पैसा ब्याङ्कमा ल्याएर जम्मा गर्छौँ। अनि जहाँ जहाँ बाटोहरू बिग्रिन्छ, जहाँ जहाँ आपतकालीनहरू परेको हुन्छ त्यो अवस्थामा त्यो पैसाहरू लगेर हामी यता वाडाबाट पनि सहयोग माग्छौँ र हामी पुर्ताल गरेर त्योलाई काममा कार्यान्वयन ल्याउँछौँ। हजुर हजुर।
यो उद्घोषण तालिम आयोजना गर्यो महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले होइन, कतिको फलदायी भयो होला जस्तो लाग्छ तपाईँलाई? यो आयोजक समितिले यो तालिम आयोजना गर्दै गर्दा यसबाट महिला दिदीबहिनीहरूले कतिको लाभ लिनुभयो होला भन्ने अपेक्षा गर्नुभयो? यो एकदमै लाभदायकै छ, किनभनेदेखि आजभन्दा अगाडि यो महिला सृजना बहुउद्देश्य सहकारीमा प्रवेश गर्दाखेरि यसरी बोल्ने, अगाडि आएर बोल्ने ओर्ने, नामसम्म भन्न नसक्ने महिलाहरू हामी दिदीबहिनीहरू अहिले गएर चाहिँ अरूलाई पनि यस्तो होइन यसो गरौँ भन्ने खालको एउटा भन्न सक्ने क्षमता हामीमा आयो र राम्रो लागेको छ। ए हजुर, जोस् भनेपछि यो तालिम आयोजना गर्दै गर्दा खुसी हुनुहुन्छ? खुसी, एकदम खुसी छौँ। हजुर, महिला दिदीबहिनीहरू चाहिँ होइन अहिले पनि अब घर बाहिर निस्किन नसकिरहेको, घरका विभिन्न बाध्यताहरूले होइन, घरकै कतिपय पुरुष सदस्यहरूले बाहिर निस्किन नदिने अवस्था पनि आइरहेको हुन्छ। कस्तो पाउनुहुन्छ तपाईँ सूर्योदय नगरपालिका अथवा तपाईँको सम्पर्कमा रहेका महिला दिदीबहिनीहरू अझै पनि त्यस्तो अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ कि छैन होला, के छ? धेरै त हुनुहुन्न, कमी हुनुहुन्छ, किनभने यो अब हाम्रो सङ्घ संस्थाहरू भयो होइन, अनि अब धेरै अब यस्तो तालिमहरूको उसले गर्दा आफैमा निर्भरता हुनुपर्ने रहेछ भनेर धेरै ज्ञान पाएको कारणले गर्दाखेरि त्यति धेरै त छैनौँ होला जस्तो लाग्छ। अन्त्यमा के भन्नुहुन्छ महिला दिदीबहिनीहरूलाई? आफ्नो तर्फबाट केही छ भने राख्न पनि सक्नुहुन्छ। अन्त्यमा म सबैजनाले सिकौँ, राम्रोसँगले सिकौँ र कार्यान्वयनमा ल्याउँ भन्न चाहन्छु। अनि अन्त्यमा म महिला दिदीबहिनीहरूलाई अथवा पुरुष दाजुभाइहरूलाई पनि छोरी जन्मेको ठाउँमा चाहिँ अलिकति गुनासाका कुराहरू धेरै सुनेका मैले, अनि त्यसमा चाहिँ छोरीहरू हामी छोरी मात्रै भएको घरमा हेला हुँदो रहेछ, त्यो हेला नगर्नुहोस् भनेर एउटा सानो गाना ल्याएर आएको छु। तर अब भोइस चाहिँ त्यति छैन, नराम्रो गरेर गाएँ भने पनि राम्रो सुनिदिनु होला भन्दै यो अब सानो गाना गाउन चाहन्छु म। सानो सानो जाली रुमाल कुरुसले बुन्नुहोस्, यो छोरीको बिलाउना सबले सुन्नुहोस्। 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, एउटी छोरी भयौँ हामी डाँडा कटाउने। सानो सानो जाली रुमाल कुरुसले बुन्नुहोस्, यो छोरीको बिलाउना सबले सुन्नुहोस्। बाबाजीको दैलो मुनि ठुलो रुख बढर, धेरै छोरी छौँ भनेर हेला नगर, धेरै छोरी छौँ भनेर हेला नगर। वाह, धेरै धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। आफ्नो परिचय थोरै राखिदिनुहोस्। सूर्योदय नगरपालिका 10 आहाले हो मेरो घर। मेरो नाम चाहिँ जेलिना कटेल हो। हजुर, म महिला सृजना बहुउद्देश्य सहकारी संस्थाको सदस्य हुनुहुन्छ। तपाईँ आहाले टोलको हुनुहुँदो रहेछ होइन? के छ आहाले टोल क्षेत्रका महिला दिदीबहिनीहरूको दैनिकी होइन, उहाँहरूको आर्थिक शैक्षिक अवस्था कस्तो पाउनुहुन्छ, विशेष गरी गृहिणी महिलाहरूको? गृहिणी महिलाहरूको त सर अब घरमै बस्ने हो होइन, अब घर गृहिणी अब पहिलाभन्दा चाहिँ जेस अग्रज नै हुनुहुन्छ। हजुर हजुर, कतिपय अवस्थामा नि महिला दिदीबहिनीहरूलाई चाहिँ यस्तो उद्घोषण तालिम लिन जाँदै गर्दाखेरि साना साना नानीहरू होइन, टिनेजका अथवा कलेज पढ्ने भाइ बहिनीहरूलाई चाहिँ पठाउने, गृहिणीहरूलाई किन चाहियो र उद्घोषण तालिमको किन आवश्यक छ र भन्ने पनि हुन्छ नि, त्यस्तो आयो कि आएन तपाईँले? त्यस्तो आएन सर। ए हजुर हजुर, आएन, त्यस्तो आएन। जानुपर्छ, गर्नुपर्छ होइन, सिक्नुपर्छ भन्ने अवसरहरू नै छ घरबाट। ए भनेपछि जे होस् प्रोत्साहनै गर्नुहुन्छ? प्रोत्साहनै गर्नुहुन्छ। अगाडि नै बढ्नुपर्छ महिलाहरू, पुरुष मात्रै होइन महिला पनि अघि बढ्नुपर्छ भन्ने नै प्रोत्साहनहरू छ। हजुर, अब यो तालिममा हामीले 3 दिनसम्म बितायौँ होइन, समापनको 1 दिन मात्रै बाँकी छ। यो कार्यक्रम रेकर्ड गर्दै गर्दा के कस्ता विषयवस्तुहरू सिक्नुभयो, कस्तो लाग्यो तालिममा सिकेका विषयवस्तुहरू, तालिममा प्रस्तुत भएका कुराहरू? तालिममा प्रस्तुत भएका कुराहरू धेरै राम्रो। अब हामीले सिक्नै जरुरी कुराहरू पनि आयो होइन, सिक्नै पर्ने, सिकेरै अगाडि बढ्नुपर्ने। अब कति अब यहाँ अगाडि आएर बोल्नु नसक्ने अवस्था हाम्रो हो। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार सर। यहाँको शुभ नाम बताइदिनुहोस्। मेरो नाम दिलमाया गुरुङ लगत लाउती। हजुर,
लाउती भनेको बुझ्नुहुन्न ल सुब्बा हो। सुब्बा हजुर हजुर। तपाईँ आफ्नो भाषा जान्नुहुन्छ? खासै आउँदैन सर। खासै आउँदैन हजुर हजुर। बुझ्नु चाहिँ बुझ्छु। बुझ्नु चाहिँ हुन्छ, भन्न चाहिँ खासै आउँदैन। हजुर हजुर। यो उद्घोषण तालिममा तपाईँ भाग लिनु भएको छ, कस्तो आवाज गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई? उद्घोषक तालिमले धेरै राम्रो लागेको छ सर। यो उद्घोषक तालिममा हामीलाई धेरै खुसी लागेको छ। यस्तो तालिमहरू पाउँदा यो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाले धेरै राम्रो गर्नुभएको छ। यस्तो यस्तो तालिमहरू ल्याइदिनु भएको छ उहाँ दिदीहरूले, खुसी लागेको छ सर। हजुर, जस तपाईँ खुसी हुनुहुन्छ यो तालिम? खुसी छु सर। म पहिला पनि यो महिला सिर्जना बहुउद्देश्य यो स्थापना हुँदाखेरि म सञ्चालक समिति थिएँ सर। हजुर हजुर। यो संस्था स्थापना नै हामी हो सर। ए हजुर हजुर। अनि दिदीहरूले यो दुःख गर्दा पनि हामीलाई प्रमाणपत्रहरू वितरण गरेर खुसियाली दिनुभएको छ। अहिले पनि अरुणी अन्तरसम्मको अध्यक्ष गरिरहेको छु सर। ए हजुर हजुर। अनि के भन्नुहुन्छ होइन, यो महिला दिदीबहिनीहरूको लागि उद्घोषण तालिम भयो, आयोजक यो संस्थाले आयोजना गर्यो, कतिको प्रभावकारी रह्यो यो तालिम? यस्तो यस्तो तालिमहरू फेरि फेरि पनि आओस्, दिदीहरूले गराउनुहोस् होइन। अब यसमा धेरै हामीलाई अघि सर्ने बोल्ने होइन अवसरहरू पायौँ। अझै पनि फेरि आयो भने योभन्दा अझै सक्षम भएर जान्छौँ हामी सबै। हामीभन्दा पछाडिकोहरूले पनि पायो भने धेरै सक्षम भएर जानुहुन्छ भन्ने आशा राख्छु होइन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आफ्नो बारेमा थोरै बताइदिनुहोस् न। नमस्ते, मेरो नाम चाहिँ सावित्रा गर्तौला, सूर्योदय नगरपालिका वार्ड नम्बर 10 टोल चाहिँ श्रीयाङ टोल विकास संस्थामा म रहन्छु। हजुर। र म चाहिँ यो संस्थाको लेखा समितिको संयोजक हुनुहुन्छ। अब तपाईँ त लामो समयदेखि नै होइन महिला दिदीबहिनीहरूको लागि विभिन्न सङ्घ संस्थामा रहेर काम गरिरहनु भएको छ होइन। सूर्योदय नगरपालिकाको धेरै महिला दिदीबहिनीहरूसँग चाहिँ सहकार्य गरेर सङ्गत गरेर पनि अगाडि बढिरहनु भएको छ। कस्तो पाउनुहुन्छ नगर क्षेत्रको महिला दिदीबहिनीहरूको अवस्था, मनोबल? पहिलाको अवस्था हेरी त अहिले हाम्रो महिला दिदीबहिनीहरू धेरै नै जस्तो अगाडि बढिरहनु भएको अवस्था छ। अब सबैलाई समग्र रूपमा त्यो नहेरौँ, लगभग अघि यहाँ हाम्रो महिला दिदीबहिनीहरूले अब आफ्नो आफ्नो ठाउँको समग्र महिलाहरूको अवस्था भनेको लगभग 70-80% हाराहारीमा अब धेरै महिला दिदीबहिनीहरू हरेक क्षेत्रमा अगाडि बढिरहनु भएको अवस्था छ। त्यसमा पनि अब यो कस्तो भने हाम्रो यो वित्तीय संस्थाहरू चाहिँ पहिला थिएन। यो हाम्रो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्था भनेको चाहिँ 2052 सालमा अब हामीलाई महिला विकासले आबद्ध गरायो। अनि त्यस पछाडि भनेको हामीले एउटा सहकारीमा दर्ता भयौँ 2057 सालमा। त्यस पछाडि भनेको हामीले चाहिँ बजार क्षेत्रको महिलाहरूलाई फोकस नगरेर गाउँ क्षेत्रकै महिलाहरूलाई फोकस गरेर चाहिँ महिला दिदीबहिनीहरूको आर्थिक अवस्था पनि अभिवृद्धि गर्नुपर्छ, साथसाथै उहाँहरूको चेतना पनि अभिवृद्धि गरेर जानुपर्छ भनेर चाहिँ हामी गाउँ गाउँमा गयौँ। अनि त्यस पछाडि भनेको महिला दिदीबहिनीहरू अब यसरी अलिकति फाल्टो मान्छेहरू जाँदाखेरि लुक्नेसम्म अवस्था, त्यस्तो खालको अवस्थाका महिलाहरू अहिले अब धेरै अगाडि हुनुहुन्छ। हजुर हजुर। यो महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि होइन नगरपालिकाले चाहिँ के गर्नुपर्छ? एउटा महिलाकै तर्फबाट के सुझाव दिनुहुन्छ? यतिखेर नगरका प्रतिनिधिले पनि त हामीलाई सुन्दै हुनुहुन्छ होला। हजुर, म चाहिँ त्यसबारेमा चाहिँ के भन्न चाहन्छु भने होइन, यो अब एक किसिम राज्यले भनेको चाहिँ हामीलाई यो 40% हक अधिकारका कुराहरू गरेका छन्। त्यो चाहिँ हामीले के गर्नु पर्यो भने म महिला दिदीबहिनीहरूलाई नै अब के भन्न चाहन्छु भने हक र अधिकार दिएको भन्दैमा हामीले त्यो अब चाहिँ अब अधिकार त्यो कानुनमा मात्रै पोको पारेर नबसेर त्यसलाई चाहिँ हामीले कार्यान्वयनको पाटोमा गएर त्यो चाहिँ हामीले अब उपभोग गर्न सक्नु पर्यो क्या। हरेक क्षेत्रमा अब हामी पनि पुरुष जतिकै सबल छौँ, सक्षम छौँ। जस्तो अब 40% मात्रै नभएर हामी 50% महिला 50% पुरुषले चाहिँ हरेक ठाउँमा चाहिँ अब आफ्नो स्थान लिनुपर्छ भनेर हामी नै अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ भन्ने म महिला दिदीबहिनीहरूलाई सुझाव पनि दिन चाहन्छु। महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले तपाईँ लेखा समितिमा पनि हुनुहुँदो रहेछ होइन? हजुर हजुर। कसरी अगाडि बढ्दैछ, के छ अहिले महिला दिदीबहिनीहरू यो संस्थाप्रति कतिको खुसी छन्, कतिको उहाँहरूको चाहिँ दैनिकीलाई अगाडि बढाउनको लागि सहज बनाउनको लागि
भूमिका खेलेको जस्तो आभास गर्दै हुनुहुन्छ। हजुर, म सर्वप्रथम त के भन्न चाहन्छु भने हामीलाई चाहिँ अब यो रेडियो फिकल एफएम नै हाम्रो बज्छ होइन। सर्वप्रथम हाम्रो राजकुमार सरलाई नै अब धन्यवाद दिन चाहन्छु, किनभने यी कुरा भनेको त तमाम महिला दिदीबहिनीहरूले सुन्नुहुन्छ नि त होइन। जस्तै कस्तो भने अब हाम्रो संस्थाले चाहिँ कस्तो छ भने अरू के चाहिँ हाम्रो महिला दिदीबहिनीहरूमा चाहिँ अब त्यो ज्ञान हुनु पर्यो भने हाम्रो महिला सृजना बहुद्देश्य संस्था भनेको चाहिँ त्यसको चाहिँ सियर सदस्य भन्नु बित्तिकै हामी चाहिँ कस्तो भने सियर सदस्य अब जस्तो पनि यो हाम्रो चाहिँ यो नाफाको लाभांश छ त्यो चाहिँ अब हामीले नै यहीँनिर उपभोग गर्न पाउँछौँ र यो संस्थालाई हामीले सबै दिदीबहिनीहरू मिलेर चाहिँ होइन यता कर्मचारी दिदीबहिनीहरू हामी समिति लगायतले चाहिँ अब यो संस्थालाई चाहिँ अलिकति माथि ल्याउनलाई चाहिँ के गर्नु पर्यो भने हरेक महिला दिदीबहिनीहरूले चाहिँ के बुझ्न जरुरी छ भने यो संस्था चाहिँ हाम्रो हो। यहाँ चाहिँ हामी चाहिँ अब जति पनि नाफा गरेर चाहिँ अब गरेको चाहिँ हामी नै अब त्यसको चाहिँ अब सेयर सदस्य चाहिँ लाभान्वित हुन्छौँ एउटा कुरो। अर्को कुरो के चाहिँ जान्नु पर्यो भने यो संस्थाबाट हामीले अब जति पनि अब महिला दिदीबहिनीहरूलाई लगेर ऋण चलाऊ भनेर ऋण खाऊ भनेर त दिएको हुँदैन। त्यसको चाहिँ अब प्रत्यक्ष चाहिँ अब एउटा उसले चाहिँ अब केही गरोस् भनेर दिएको हुन्छ हाम्रो संस्थाले। त्यसलाई चाहिँ अब सही ठाउँमा उपभोग गरेर हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ आर्थिक स्थिति चाहिँ माथि बढाएर लानुहोस् भन्ने एउटा सुझाव दिन चाहन्छु। र अर्को हामी महिला दिदीबहिनीहरू धेरै त्यो लघु वित्तहरूमा लागेका छौँ। त्यो चाहिँ के भन्न चाहन्छु भने त्यो लघु वित्तले भनेको चाहिँ अब 2-4 पैसा ऊ कमाउन आएको, कमाएर चाहिँ ऊ भनेको आफ्नै ठाउँमा जान्छ। यो हाम्रो संस्थालाई चाहिँ हामीले अलिकति अब यसलाई उठाएर लग्यौँ भने यो संस्था चाहिँ हाम्रो यहीँ हो र हामी चाहिँ अब सदैव यहीँनिर यो संस्थालाई चाहिँ हामीले उँभो लगाएर गयौँ भने हामी पनि उँभो लाग्छौँ भन्ने एउटा सुझाव दिन चाहन्छु। हजुर हजुर, अन्त्यमा यतिखेर हामीलाई सुन्दै गर्नुहुने तमाम महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? अब यो तालिम हाम्रो जस्तो महिला सृजना बहुद्देश्य सहकारी संस्था अब आयोजक नै भनौँ हामी अब होइन, आयोजक थियौँ। अब यहाँ धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ होइन। यो उद्घोषण तालिम भनेको त अब म चाहिँ अलिकति मेरो आफ्नै त्यो यहाँ मैले अघि थोरै पनि भनिसकेँ होइन, मेरो आफ्नै समस्याले गर्दा हजुर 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 त्यहाँनिर आबद्ध हुन नसके पनि महिला दिदीबहिनीहरूले जति पनि लिनुभएको छ यो त्यसलाई चाहिँ अब यहाँ मात्रै यति सिकेको कुरालाई मात्रै होइन अझै एउटा मनोबलका साथ चाहिँ होइन यो तालिमबाट चाहिँ जति पनि कुराहरू प्राप्त गर्नुभएको छ हाम्रो सरले चाहिँ हामीलाई दिनुभएको तालिमलाई चाहिँ अब उहाँहरूले चाहिँ कुनै पनि ठाउँमा गएर 2 शब्द बोल्नलाई चाहिँ तपाईँहरू चाहिँ नहिचकिचाइकन एकदमसँगले चाहिँ के भन्नु त्यसलाई अब म चाहिँ स्ट्रङ छु भन्ने खालको चाहिँ आभास लिएर तपाईँहरू बोल्नुहोस्। कुनै पनि ठाउँमा जाँदाखेरि यो तालिमले चाहिँ तपाईँहरूलाई धेरै धेरै अब उजागर प्राप्त गरोस् भन्दै र हाम्रो महिला सृजना बहुद्देश्य सहकारी संस्थाले चाहिँ यस्तो खालको हाम्रो यो मात्रै तालिम होइन, हामीले यस्ता हाम्रो महिलाहरूको क्षमता अभिवृद्धिदेखि लिएर यहाँ सिपमूलक तालिमहरूदेखि लिएर धेरै हामीले कामहरू यहाँ गरेका छौँ होइन। त्यो गरेको कामहरू लगायत अब आगामी दिनहरूमा पनि हाम्रो संस्थाको चाहिँ धेरै धेरै उत्तरोत्तर प्रगति पनि होस् र अनि अब हाम्रो सरले चाहिँ हामीलाई अब रेडियो एफएम बाट चाहिँ हाम्रो राजकुमार सरले यत्रो उहाँको अब टाइम हामीलाई दिएर चाहिँ महिला दिदीबहिनीहरूलाई यस्तो खालको तालिम दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म चाहिँ मेरा कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद सर। तपाईँको शुभ नाम? नमस्कार, मेरो नाम तारादेवी मिश्र। मेरो घर चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 10 आरुगोटे पर्छ। हजुर, यो तालिममा तपाईँ सहभागी हुनुभयो होइन? सहभागी हुँदै गर्दाखेरि तालिममा सिकेर तपाईँको व्यक्तिगत जीवनमा यसले कतिको प्रभाव पार्छ होला भन्ने अपेक्षा गर्नुभयो? यो तालिमले मेरो जीवनमा धेरै प्रभावकारी पारेको छ, किनभने आजभन्दा अगाडि यसरी कार्यक्रममा यसरी उठेर बोल्ने अलिअलि त बोलिन्थ्यो तर पनि त्यो पारा भाका नमिलाइकन अगाडि पछाडि त्यस्तो हुँदो रहेछ होइन। अब कसरी सम्बोधन गर्ने, अब आगन्तुकहरूलाई कसरी सम्बोधन गर्ने त्यो बारेमा अलिक त्यति जानकारी थिएन। यो तालिमले चाहिँ त्यो बारेमा धेरै जानकारीहरू प्राप्त भएको छ। महिला दिदीबहिनीहरूको लागि यो तालिम यस्तो प्रकारको उद्घोषण तालिम कतिको आवश्यक रहेछ? धेरै आवश्यकता छ यस्तो तालिमहरू, किनभने हाम्रो गाउँघरमा अब कति दिदीबहिनीहरू होइन अगाडि त्यसरी बोल्न हिचकिचाउनुहुन्छ। अब हामी नै पनि हिचकिचाइथ्यो, तर यो तालिमले गर्दाखेरि यसरी बोल्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने धेरै हौसला एउटा मनोबल जस्तो बढेको अनुभव भएको छ। र गाउँले दिदीबहिनीहरूलाई पनि यो यस्तो कार्यक्रमहरूमा समेट्नु जस्तो लाग्छ। हजुर हजुर, के छ तपाईँको केही खुराकहरू महिला दिदीबहिनीहरूलाई सुनाउन चाहनुहुन्छ? के छ? त्यस्तो त केही छैन। अब के भन्न चाहनुहुन्छ अन्त्यमा? होइन, अब सबै महिला दिदीबहिनीहरू अगाडि बढौँ, यस्ता कार्यक्रमहरूमा जे होस् उत्साह भएर लागौँ
यो उद्घोषण तालिम यो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाले यसरी ल्याउनु भयो, यो खुसी लाग्यो। अरू कार्यक्रमहरू पनि महिला दिदीबहिनीहरूलाई अगाडि बढ्ने कार्यक्रमहरू पनि आउन्, त्यही भन्न चाहन्छु। हजुर, हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। आराम कुशल हुनुहुन्छ? आराम कुशल छु। हजुर, यहाँको शुभ नाम बताइदिनुहोस्। मेरो नाम हेमलता घिमिरे गुरुङ। गाउँघरमा चाहिँ मलाई सावित्रा भनेर चिन्ने गर्नुहुन्छ। हजुर, तपाईँ घिमिरे गुरुङसँग बिहा भएको? हजुर, यो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाको चाहिँ सञ्चालक समितिको सदस्य र वडा नम्बर 8 को चाहिँ महिला स्वास्थ्य स्वयंसेविका भएर गाउँमा काम गर्छु। हजुर, अहिले त जातीय प्रभाव त्यस्तो छैन, तर इन्टरकास्ट बिहे गर्दाखेरि अलिक गाह्रो हुन्छ भन्छन् नि, कस्तो भयो तपाईँलाई? गाह्रो भयो, हामीलाई धेरै गाह्रो भएको थियो त्यति बेला। अहिले अलिक सहज भएको छ। अहिले सहज हुँदैछ। हजुर, यो तालिममा भाग लिनु भएको छ होइन? हजुर। तालिमकै बारेमा बताइदिनुहोस् न, के सिक्नुभयो, कस्तो लाग्यो? हामी यो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समिति भइरहँदाखेरि हामीले चाहिँ यो अगाडि गएर बोल्नु नसक्ने एउटा थियो र अनि कुनै ठाउँमा गएर पनि बोलिदिनु अनुरोध गर्दछु भन्दा पनि पाराना भाकाको बोल्थ्यो रहेछौँ। अहिले आएर चाहिँ हामीले यो तालिम गर्दै जाँदा चाहिँ हामीलाई थाहा भयो कुन शब्द कहाँ बोल्नुपर्ने रहेछ, कहाँबाट चाहिँ सम्बोधन गरेर जानुपर्दो रहेछ, तलको माथि माथिको तल जथाभावी बोल्ने गरेको रहेछौँ। त्यो चाहिँ हामीले अब सुधार्ने मौका पायौँ। प्रभावकारी भयो हामीलाई। हामीले नै सञ्चालक समिति र कर्मचारीज्यूहरूलाई नै आग्रह गरेर हामीले यो तालिम चाहिँ हामीलाई जरुरी छ, हामी सिक्छौँ भनेर धेरै रहर गरेर नै सिक्न आएको। हजुर हजुर, के भन्नुहुन्छ तमाम महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्ना कुराहरू बाहिर ल्याउनको लागि होइन, कतिपय महिला दिदीबहिनीहरू नसकेर कुराहरू भित्रै दबाएर बसिरहनु भएको छ, उहाँहरूलाई तपाईँको तर्फबाट के छ सुझाव? हजुर, म चाहिँ अब जति सक्दो हाम्रो गाउँघरमा भएको दिदीबहिनीहरूलाई चाहिँ समेटेर अगाडि बढाएर लाने सोच राखेको छु। उहाँहरू कोही पनि पछि नपर्नुहोस्, एकजना अघि बढ्यो भने अर्कालाई दबाउने नगरौँ, सबैजना अघि बढेर आउनुहोस्, खुलेर आउनुहोस्, आफ्नो क्षमताहरू देखाउनुहोस्, घरभित्र मात्रै लुकेर नबस्नुहोस्, तपाईँहरू अलिकति समयलाई निकालेर भए पनि बाहिरी संसारमा निस्किनुहोस् भन्न चाहन्छु। हजुर, म तपाईँसँगको कुराकानीको अन्तिममा आएँ होइन। महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले आयोजना गरी यो तालिम र तपाईँहरूले लिन पाइरहनु भएको छ, के भन्नुहुन्छ महिला सृजना बहुउद्देश्य सहकारी संस्थालाई? सबैभन्दा पहिले चाहिँ म महिला सृजना बहुउद्देश्य सहकारी संस्था हाम्रो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो हाम्रो सृजना बहुउद्देश्य संस्थाले हाम्रा धेरै दिदीबहिनीहरूलाई एक स्टेप माथि उठ्न सहयोग गरेको छ। धेरै दिदीबहिनीहरू यो संस्थामा आबद्ध दिदीबहिनीहरूले धेरै उद्योग व्यवसाय पनि गर्नुभएको छ र अघि बढ्न सहयोग गरेको छ भन्छु। हजुरको शुभ नाम? नमस्कार, मेरो नाम उर्मिला राई हो। म सुनापा 9 आर्यदान टोलको हजुरबाट यो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाको ऋणको अध्यक्षजी। ऋण समितिको? हजुर। राई भाषा आउँछ तपाईँलाई? आउँदैन। आउँदैन है? हजुर। राई भएर आफ्नो भाषा जान्दा राम्रो होइन? जान्दै आएन तपाईँलाई? होइन, पहिल्यैदेखि बाबा आमाले नै कुरा गर्नुहुन्थेन, त्यही भएर नै आएन। ए हजुर, यो तालिममा तपाईँ भाग लिनुभयो होइन? हजुर। तालिममा कस्तो आवाज गर्नुभयो? तालिम कतिको प्रभावकारी रह्यो? के सिक्नुभयो? यो तालिममा चाहिँ जो हामी महिलाहरू होइन, छोरी मान्छे कतिपय बाहिर निक्लेर कुरा आफ्नो मनमा लागेको कुरा पनि निकाल्न सकिन्थेन। अहिले अब यो 2 दिन 3 दिन भयो, 3 दिनको तालिममा चाहिँ मलाई कस्तो लाग्यो भने हामीले कति कुरालाई पनि धेरै महिलाहरू भेला भएको, धेरै मान्छेहरू बसेको ठाउँमा पनि एउटा समस्या एउटा कुरा राख्नु सक्ने क्षमता वृद्धि भएको छ। तपाईँ ऋण समितिको संयोजक हुनुहुँदो रहेछ होइन? यो संस्थाबाट ऋण यदि कसैले लान चाह्यो भने के कस्ता क्याटेगोरी छ? यो चाहिँ यस संस्थाको कर्मचारीहरू हुनुहुन्छ, उहाँ र अध्यक्षले स्वीकृत गर्नुहुन्छ अनि दिने गरेको छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। तपाईँको परिचय थोरै राखिदिनुहोस् न। मेरो नाम खगेश्वरी भट्टराई ढुङ्गाना हो। सूर्योदय 9 आर्यदान टोल। ए हजुर, माइती कता तपाईँको? माइती कन्याम फाजी गाउँ है। हजुर, यो तालिममा तपाईँ सहभागी हुनुभयो होइन? सहभागी हुँदै गर्दाखेरि तपाईँको
मनमा लागेको कुरा बताइदिनुहोस् न, तालिम कतिको प्रभावकारी रह्यो, कतिको उपलब्धिमूलक रह्यो? तालिम धेरै उपलब्धिमूलक रह्यो। हामीलाई अब अगाडि गएर बोल्न काम छुट्थ्यो, डर लाग्थ्यो। अब आफै बोल्दा आफै हाँस्थ्यौँ, तर काम छुट्ने हरायो। अनि अब कता के अलिअलि साधारण खालको बोल्न ओर्न, अब हाँस्न नहाँस्ने जस्तो अलिक मनोबल बढ्यो। मनोबल बढ्यो, हजुर हजुर। घरमा कतिजनाको परिवार हुनुहुन्छ? 4 जना। 4 जनाको परिवार हुनुहुन्छ, हजुर हजुर। थोरै आफ्नो दैनिकी बताइदिनुहोस् न, तपाईँ कसरी आफ्नो दैनिकीलाई अगाडि बढाउनुहुन्छ? म कृषक हुँ। हजुर। नानीहरू छन् 2 जना, नानीहरू स्कुल पठायो, आफ्नो घरको काम गरौँ। श्रीमान हुनुहुन्छ। नानीहरू 6 मा र 3 मा पढ्छन् है। घरमा नानीहरूलाई बिहान बेलुका यसो पढाउनुहुन्छ तपाईँ? हजुर पढाउँछु। अनि नानीहरूलाई नि एउटा असल शिक्षा दिनको लागि र राम्रो सही वातावरण दिनको लागि, व्यवहार ज्ञान दिनको लागि आमाको भूमिका कस्तो हुन्छ? मुख्यतः आमाकै भूमिका हुन्छ। अब आमा शिक्षित भयो, जति हुँदा छोराछोरी शिक्षित हुन्छन्, बाबा शिक्षित हुँदा त्यति नहुन सक्छन्। जस्तो कि बाबाको बाहिरी काम हुन्छ, के हुन्छ, दैनिक नानीहरूसँग कन्टिन्यू बस्न नसक्नुहुन्छ। तर आमा शिक्षित भएपछि खाना बनाउँदै घरको काम गर्दै पनि नानीहरूलाई सिकाउन सकिन्छ। आमालाई टेर्दैनन् नि त हो नानीहरूले? होला, मेरो चाहिँ टेर्छन्। के भन्नुहुन्छ यस बेला एउटा आमाको तर्फबाट रेडियो फिकल सुन्दै गर्नुहुने तमाम साना साना भाइ बहिनी बालबच्चाहरूलाई के भन्नुहुन्छ? होइन, आमाले सबैभन्दा पहिली त छोरा या छोरी बराबरी शिक्षा दिउँ, राम्रो उनीहरूलाई राम्रो बाटोमा लाउँ, भरसकको बाटो हिँड्ने बानी नबसालौँ भन्ने मैले नारिनी भनेर एउटा कविता पनि ल्याएको छु। तर राम्रो छैन, जानी नजानी लेखेको। सृष्टिकी दाता धरतीकी माता नारीको चिनारी, आफ्नो स्वार्थमा खुसी हुन ऊ अरूको बिगारी। कोमल मन भई सबैलाई माया पुर्याउन सक्ने हुन्, कसरी सबलाई आनन्द दिन सकिन्छ भन्ने हुन्। पुरुष र महिला एउटै धागोमा उनेको फुल झैँ, अधिकारबाट वञ्चित नपारौँ सम्पूर्ण नारीलाई। बाध्यता विवाह सुल्झाएर पनि बढ्नेछन् अगाडि, नारीले पनि जे गर्न सक्छिन् नबन कबाडी। नारी हो एउटी हितकारी जाति, सेवामा तल्लिन्छ, केटाकेटी र बुढाबुढीको बुढाबुढीमा मनुष्यको अल्झन छ। धरती झैँ सबु नारीको हेला नारी नि गर्दछन्, अवसर पाए नारीले प्रकाश संसारभर छर्दछन्। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर नमस्कार। तपाईँको परिचय थोरै राखिदिनुहोस् न। मेरो नाम शशिकला राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 10 समावेशी टोल र यस महिला सिर्जना बहुद्देश्य सहकारी संस्थाको सेयर सदस्य र यस संस्थामा आबद्ध भएको म धेरै भएको छैन, त्यही 6-7 महिना भयो। ए हजुर हजुर। तपाईँ राई हुनुहुँदो रहेछ, राई भाषा आउँछ? राई भाषा हल्का आउँछ। हजुर, त्यसो भए आफ्नो भाषाबाट आफ्नो परिचय राखिदिनुहोस् न एकपल्ट। के भन्नु, त्यस्तो उयो के भन्छ फड्काउन चाहिँ आउँदैन, बुझ्न चाहिँ बुझ्छु। हजुर, किनकि घरमा बोल्नुहुन्न नि त, त्यही भएर। अनि यता अब बिहे भएको चाहिँ तामाङसँग हो। तामाङ भाषा त आउँदैन होला? तामाङ भाषा आउँदैन, बुझ्छु, तर बोल्नु चाहिँ बोल्दिनँ, उहाँहरूले बोलेको चाहिँ बुझ्छु। त्यसो भए श्रीमानबाट तपाईँले तामाङ भाषा सिक्ने बेला भयो, तपाईँले राई भाषा श्रीमानलाई सिकाउने बेला भयो। हजुर। अब अनि यो तालिममा तपाईँ सहभागी हुनुभएको छ? हजुर। कस्तो आवाज लाग्दैछ यो उद्घोषण तालिममा सहभागी हुँदाखेरि? मैले यो तालिममा 3 दिन आज खर्च गरिसक्नुभयो, बाँकी जम्मा 4 दिन खर्च गर्नुहुन्छ होइन? 4 दिन तालिममा खर्च गर्दै गर्दाखेरि यो समय व्यर्थैमा बिताएँ भन्ने आवाज हुन्छ कि अथवा होइन मैले सही हिसाबमै यो समय बिताइरहेको छु भन्ने आवाज? त्यस्तो छैन, एकदम सही, एकदम खुसी लागेको छ यो तालिम मैले गर्न पाउँदाखेरि, एकदम राम्रो लागेको छ, खुसी। किनकि अब हामी महिला दिदीबहिनीहरू धेरै कुरामा पछि परेको छौँ, त्यसको लागि अब केही साहस बढ्नेछ होइन, हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ र एकदम खुसी लागेको छ। केमा रुचि राख्नुहुन्छ बढी तपाईँ आफ्नो दैनिक जीवनमा? दैनिक जीवनमा त के भन्नु,
सामान्यतया सिम्पल लाइफमै अगाडि बढ्दै हुनुहुन्छ। हजुर हजुर। यतिखेर नि तपाईँको टोलमा रहनुभएका महिला दिदीबहिनीहरूको दिनचर्या कस्तो रहन्छ? उहाँहरू के कस्ता कामहरू गरेर अगाडि बढ्नुहुन्छ? धेरै जसो त हाम्रो महिला दिदीबहिनीहरू घरकै काममा व्यस्त रहन्छ। हजुर हजुर। अनि कति भने अब 100मा 80% जस्तो चाहिँ हाम्रो टोलको महिला दिदीबहिनीहरू घरमै सीमित हुन्छ। त्यही भएर हजुर अहिलेसम्म अब अगाडि बढ्न सकेको छैन। हजुर हजुर। अन्त्यमा के भन्नुहुन्छ? तपाईँको तर्फबाट केही छ हाम्रो श्रोता दर्शकलाई सुनाउने सामग्री? त्यस्तो त अब खासै छैन। हजुर। अब हामी अब महिला दिदीबहिनीहरूले अब यो उद्घोषण तालिम लिएका छौँ र अझै हामी महिलाहरू अघि बढ्नुपर्छ, धेरै कुरा सिक्नु छ, धेरै कुरा सिक्नु जरुरी छ भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर नमस्कार। आफ्नो बारेमा थोरै बताइदिनुहोस्। नमस्कार, म लीला थुङ्गिम, सुनपा 10 आरुबोटे, महिला सिर्जना बहुद्देश्य सहकारी संस्थाको चाहिँ म व्यवस्थापन समिति। हजुर। र म हाल चाहिँ घरमै गृहिणी, साथै म यस्तो ढाका सिलाइ बुनाइ त्यस्तै गर्छु। घरमै त्यो ढाका सिलाइ बुनाइको मेसिन। मेसिन। हजुर। ढाकाको कपडा लगायतमा होइन मान्छेको रुचि कतिको छ? अहिले धेरै नै रुचि छ, धेरै नै अब डिमान्डहरू आउँछ होइन। तर अब यसरी डिमान्डहरू आए अनुसार चाहिँ त्यति अब वस्तुहरू चाहिँ उत्पादन गरेर चाहिँ निकाल्न सकिएको छैन, किनभने त्यो एकदमै ढिलो हुन्छ। हजुर हजुर। तपाईँले चाहिँ कपडा बाहिरबाट ल्याएर सिलाउने मात्रै हो कि कपडै उत्पादन गर्ने? होइन, हामीले चाहिँ कच्चा पदार्थहरू चाहिँ बाहिरबाट धागोहरू ल्याउने र त्यो मेसिनमा हामीले अब त्यो एक एकवटा धागोको एक एकवटा गर्दै त्यो मिलाएर चाहिँ बुन्ने हो। हजुर। के बुन्नु? कपडा बुन्नु जस्तै म मफलर टोपीदेखि लिएर म साडी अनि कोटको कपडाहरू त्यस्तै अब अहिलेको अब फेसन डिजाइनर निस्किएको छ होइन। अब त्यस्तो अब लेहेङ्गाहरू त्यस्तोमा लाउनु हुने अब कपडाहरू त्यस्तै। आफूले बुनेको एउटा टोपी लाएर मैले लगाएको भनेर देखाउँदै आउनु भएको हुन्थ्यो नि, किन लाउनु भएको? टोपी म मैला परेँ होइन, साडी चाहिँ अब लाएर आउनु भएको भए हुन्थ्यो भनेर भन्नुभएको चाहिँ सम्भव हुन्थ्यो है। अनि भनेपछि मान्छेको रुचि चाहिँ छ ढाकाको कपडा? अत्यन्तै छ। हजुर। यो तालिमको सन्दर्भमा थोरै कुरा गरौँ होइन। तालिम कतिको फलदायी लाग्यो तपाईँलाई? एकदमै फलदायी छ। हजुर। अब किनभने हामी अब कहीँ अब 10-15 जना मान्छेको समूह बिचमा अब बोल्दाखेरि चाहिँ अब थरर काम्ने होइन। अब आफ्नो परिचयसम्म नै दिन नसक्ने अवस्था थियो होइन। अब केही अब अलिअलि अनुभवहरू अब भयो, थोरै बटुल्नु भयो। हजुर। के भन्नुहुन्छ तमाम महिला दिदीबहिनीहरूलाई? अब अहिले रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब जतिसुकै अवसरहरू आउँदाखेरि नगुमाउनु होला, आफ्नो घरको काम छोडेर भए पनि अब यसरी उपस्थित भइदिनु होला होइन। अब के भन्नु र त्यति नै। आफ्नो केही होइन? हजुर। केही छ भने सुनाइदिनुहोस् न त हाम्रो श्रोता दर्शक। अब त्यस्तो केही छैन होइन। अब जस्तै अब एउटा गीत चाहिँ गाएर जाउँ न त है। अब यतिको बसाइमा भएपछि होइन, एउटा अब यो पवित्र सुब्बाले गाउनुभएको तिमी तारे भिर म त लहरा भन्ने। हुन्छ। हस्। तिमी तारे भिर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सारा, तिमी मैमा लहराउँछु तिमी सारा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहर, तिमी मैमा लहराउँछु तिमी सारा, तिमी मैमा लहराउँछु तिमी सारा, तिमी तारे भिर म त लहरा, तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी
संसार छैन तिमी बिना मैले बाँच्नु साह्रो छैन अरूलाई कहाली मलाई त पहरा तिमीमै म लहराउँछु तिमी सारा तिमीमै म लहराउँछु तिमी सारा तिमी तारी वीर म त लहरा। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। तपाईँको आफ्नो थोरै परिचय हाम्रो श्रोता दर्शकलाई राखिदिनुहोस् न। मेरो नाम नर्मदा लिम्बू, मेरो घर चाहिँ सुनपा 9 हो, आरिदाङ टोलकी सदस्य। यो महिला सिर्जना बहुद्देश्य सदस्य सहकारी संस्थाको पनि म सञ्चालक समिति हो। हजुर हजुर। महिला सृजना बहुद्देश्य सहकारी संस्थाबाटै सुरु गरौँ होइन? यो महिला सृजना बहुद्देश्य सहकारी संस्था महिलाहरूको लागि किन आवश्यक छ? महिलाहरूको लागि त अति नै आवश्यक छ, किनभने हामी महिलाहरू कुनै केही काममा पनि अघि बढेर केही गर्न अलिक हिचकिचाउँछौँ होइन। अघि बढेर अब यसरी बोल्नु पऱ्यो भने पनि हामी धेरै पछि पर्छौँ, हामी आफै नै पछि परिराखेका छौँ। त्यसैले गर्दाखेरि हामी महिलाहरू होइन अब अघि बढ्नुपर्छ। हामीलाई यो उत्कृष्ट तालिम त धेरै नै आवश्यक थियो। अहिले अब तालिमको लिइरहेकोमा हामीले अब 3 दिन भइसक्यो होइन। हजुर। के कस्ता विषयवस्तु सिक्नुभयो तालिममा? यतिखेर हामीलाई सुन्दै हेर्दै गर्नेहरूलाई थोरै बताइदिनुहोस् न। अब तालिम लिँदाखेरि चाहिँ अब आफूलाई डर लाग्यो भने डर कसरी भगाउनु पर्छ होइन, कसरी भगाउने, आफूले बोल्दाखेरि कसरी सुरु गर्ने अनि कताबाट अन्त गर्ने, हो त्यस्तो कुराहरू पनि धेरै सिक्यौँ। तर आफूले नै कोही बेला त अब बिर्सिहालिन्छौँ। हजुर हजुर। अनि धेरै कुरा नै सिक्यौँ, सिक्न चाहिँ। भनेपछि यो तालिममा सिकेका विषयवस्तुले तपाईँको दैनिक जीवनलाई के हदसम्म टेवा पुर्याउँछ भन्ने आभास गर्नुभयो? हजुर। बाहिर जस्तै आफ्ना कुराहरू होइन कतै गएर खुलेर राख्नको लागि यस्तो प्रकारको तालिमले कतिको टेवा पुर्याउँछ भन्ने तपाईँको बुझाइ भयो? धेरै नै पुर्याउँछ टेवा त, किनभने अब योभन्दा अगाडि बोल्न सकिने अवस्थै थिएन बाहिर कतै गएर होइन बोल्नु पऱ्यो भने पनि। तर अब भने चाहिँ गएर स्टेजमा गएर कुनै कार्यक्रमहरूमा होइन गएर बोल्न सञ्चालक गर्न सकिन्छ होला भन्ने चाहिँ धेरै नै अब आशा छ। घरमा काम गर्दा होइन अथवा बाहिर केही गर्दा केही यस्तो गीत लगायत के तपाईँको बेलाको गुनगुनाउनु हुन्थ्यो भने यतिखेर हाम्रो श्रोतालाई सुनाइदिनु भए झन् राम्रो हुन्थ्यो। के छ तपाईँको त्यस्ता केही कुराहरू? गीत त मलाई त गाउनै त आउँदैन हो, तर एउटा सानो उयो चाहिँ मैले लेखेर ल्याएको छु होइन। हुन्छ हुन्छ, वाचन गरेर सुनाइदिन्छु। खासै राम्रो चाहिँ छैन र पनि अब त्यसलाई हामी राम्रो मानेर ग्रहण गर्नेछौँ, सायद राम्रै छ होला भन्ने आशा गरौँ। अब हेरौँ कस्तो छ होइन। मैले चाहिँ अब सानो एउटा आमा सम्बन्धी होइन, आमाको उयसमा एउटा सानो के भन्नु, आमा अब को हुन्, आमा के हुन्, आमाले के गर्न सक्छिन् छोराछोरीको लागि भनेर एउटा सानो भनाइ होइन लेखेर ल्याएको छु, म सुनाउन चाहन्छु है। आमा एक महान व्यक्ति हुन् जसले हामीलाई यो सुन्दर धरतीमा जन्म दिनुभएको हो। आमा पक्कै पनि सबैको जीवनमा महत्त्वपूर्ण हुनुहुन्छ। उनको आफ्नो बच्चाको लागि मायासँग पक्कै पनि अरू कुनै कुराको तुलना गर्न सकिँदैन। उनी प्रकृति जस्तै हुन् जसले केवल बदलामा केही पनि नदिदिन सक्दिनन् जान्दिनन्। उनी आफ्नो बच्चाको सुरक्षाको लागि कुनै पनि सीमा पार गर्न सक्छिन्। एउटी आमाले आफ्नो शिशु बच्चालाई कुनै कुरा कानी बिना बुझ्न सक्छिन्। आमाले आफ्नो बच्चाको लागि खुसी त्याग पनि गर्न सक्छिन् र अरू कसैले पनि आमाले जस्तै बच्चाको माया र हेरचाह गर्न सक्दिनन्। आमाको मुटु सुनको हुन्छ। उनीले केवल आफ्नो बच्चाको बारेमा मात्र होइन सम्पूर्ण परिवारको ख्याल राख्छिन्। उनी परिवारको भावनात्मक मेरुदण्ड हुन्, त्यसैले उनी आफ्नो सम्पूर्ण जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्। धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। ठिकठाक हुनुहुन्छ? ठिकै छु। आफ्नो परिचय थोरै राखिदिनुहोस् न। मेरो नाम जानुका सुवेदी, आले त्रिवेणी टोलको समिति छु। हजुर हजुर। तपाईँ सायद यो तालिममा सहभागी हुने मध्ये ज्येष्ठ मध्येको पर्नुहुन्छ होला होइन? हजुर, यो तालिममा हजुर। कस्तो आवाज गर्नुभयो यतिखेर यो तालिममा होइन? हुन त तपाईँ अरू विभिन्न कार्यक्रमहरू पनि गएर आफ्नो कुरा राख्नुहुन्थ्यो होला होइन?
अस्ति विभिन्न यो तालिमको दौरान नै आफ्नो राम्रो प्रस्तुति कुराहरू राखिरहनु भएको छ। यो तालिममा सहभागी भएपछि हुँदाखेरि कस्तो महसुस गर्दै हुनुहुन्छ? सामान्य कुरा त राखिन्थ्यो, अब चाहिँ झन् अब अझै जस्तै ठाउँमा पनि बोलिन्छ होला जस्तो महसुस भयो। ए हजुर हजुर, भनेपछि यहाँ सिकेको कुराले केही तपाईँलाई आत्मविश्वास दियो भन्ने? दियो। हजुर हजुर। किन आवश्यक रहेछ तपाईँ जस्ता महिला दिदीबहिनीहरूलाई यस्ता प्रकारको उद्घोषण तालिम किन आवश्यक रहेछ? यो चाहिँ साह्रै अब कमजोरी महिलाहरू, अब धेरै बुझ्न नसक्ने अशिक्षित महिलाहरूलाई चाहिँ अब लिनुपर्ने रहेछ भन्ने बुझेँ मैले। हजुर हजुर, के भन्नुहुन्छ महिला दिदीबहिनीहरूलाई, यतिखेर तपाईँलाई सुन्दै गर्नुहुने हेर्दै गर्नुहुने महिला दिदीबहिनीहरूलाई? यस्तो सानो भनेर पनि हामी पछि पर्नु हुँदैन, हामी अघि बढेर जानुपर्छ। हामी केही पो रहेन रहेछ त्यो के पो हुन्छ र त्यो गरेर बसेर भन्ने खालको नसम्झौँ, हामी त्यसलाई ठुलो मानेर गएर बुझ्ने गरौँ भन्ने भन्छु साथीहरूलाई। हजुर, केही छ तपाईँको अन्त्यमा भन्नुपर्ने? भन्नुपर्ने म एउटा सानो गीत गाउँछु नि। हुन्छ हुन्छ, नाच्नु है। उठौँ उठौँ नारी हो अब डर छैन, उठौँ उठौँ नारी हो अब डर छैन, एक मात्र हातले ताली बज्दैन, एक मात्र हातले ताली बज्दैन। कति विकास गरिसके विदेशको नारीले, कति विकास गरिसके विदेशको नारीले, हामीलाई छोडेन चुला चौकाले, हामीलाई छोडेन चुला चौकाले। धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। आफ्नो बारेमा थोरै बताइदिनुहोस्। मेरो नाम कलिका राई, ठेगाना भन्नुपर्दा सुनापा 10 आहाले हो। म यस महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाको पहिलाको सञ्चालक समितिको सदस्य र हाल आएर चाहिँ धितो मूल्याङ्कन समितिको सदस्य हो। सदस्यमा हुनुहुन्छ। हजुर सर। अब यो महिला सृजना बहुउद्देश्य सहकारी संस्थामा तपाईँ त लामो समयदेखि नै हुनुहुन्छ होइन? हजुर। महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले समाजमा महिला दिदीबहिनीहरूको लागि पुर्याएको महत्त्वपूर्ण कामहरू तपाईँ कसरी सम्झनुहुन्छ? एकदम नै म महिला सृजना बहुउद्देश्य सहकारी संस्थालाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले अहिले तत्काल यति बेला भन्दा पनि पूर्वको दिनहरूमा धेरै कष्ट गरेर, अब हामी पनि धेरै पहिलाको सदस्य नै हो, 51, 52, 51, 50, 51 सालतिरै, त्यो बेलामा चाहिँ धेरै सङ्घर्ष गर्नुभएको छ उहाँहरूले। कर्मचारीहरूले महिनाको 500 खाएर पनि काम गर्नुभएको छ। हामी सञ्चालक समितिको सदस्यहरूले के अरे दैनिक खाजा चिया मात्रै खाएर भए पनि हामीले अडियो टावरदेखि लिएर त्यो के भन्छ तीज कार्यक्रमदेखि लिएर नारी दिवसदेखि कार्यक्रम गर्दाखेरि हामीले 1 कप चिया मात्रै खाएर पनि पहिला गरेको थियौँ। त्यसरी नै हाम्रो कर्मचारीज्यूहरूले पनि त्यसरी नै खट्नु भएको छ। मासिक 500 रुपियाँ तलब खाएर पनि बिहानको 10 बजीदेखि बेलुकाको कुनै दिन 7 बजी कुनै दिन 5 बजीसम्म खट्नु भएको छ सर। हजुर हजुर। तपाईँको क्षेत्रको महिला दिदीबहिनीहरूको अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ तपाईँ? हालको अवस्था सर? हजुर हजुर। पहिला त गाह्रै भयो पहिला। हालको अवस्था अहिले तत्कालको चाहिँ के भने सबै उत्रिनुपर्छ, अघि बढ्नुपर्ने रहेछ भन्ने भावना बोकेको सदस्यहरू नै देखेको छु मैले। हजुर, यो उद्घोषण तालिममा तपाईँ पनि सहभागी भइरहनु भएको छ होइन? कस्तो आवाज गर्दै हुनुहुन्छ? यहाँ सिकेका विषयवस्तुहरूप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्टि छु सर। म किन पनि यहाँ के अरे यो उद्घोषण तालिममा आएँ भने पहिला चाहिँ म के भने अब त्यो अरूलाई हेर्थिनँ, मैले कार्यक्रमहरू पनि चलाएको, मञ्चमा ठुलो कार्यक्रमहरू पनि चलाएको, अरूलाई हेर्थिनँ, के अरूलाई नसोचिकन आफूलाई आएको जति बोल्थेँ, भरे मेरो मूल्याङ्कन कसैले गरिदिनु भयो कि भन्ने कुरा पनि मलाई त्यो के अरे सोचेँ, कल्पनै गर्थिनँ। अनि त्यस पछाडि गएर चाहिँ एउटा विभिन्न समाजसेवी भयो। त्यो भए पछाडि चाहिँ ल्या मलाई कसले पो के भन्दैछ, मभन्दा माथिल्लो पदकोले मेरो मूल्याङ्कन गरिराख्नु भएको होला भन्ने एकदम महसुस यो दिमागमा बढेपछि त्यो पहिला गर्दै गरेको पनि सबै हरायो। पहिला जति जान्दा थिएँ
त्यो चाहिँ के अरे कमजोर भएर गयो क्या पछिल्लो तहमा चाहिँ त्यो डरै एउटा डर रहेछ क्या। अब उहाँले पो मभन्दा माथिल्लो पदको यहाँ आसन ग्रहणमा रहनु भएको छ, उहाँले मलाई मेरो शब्दलाई चाहिँ केयर गर्नुहुन्छ होला भनेर त्यसलाई समेट्दै त्यो बिग्रिने, त्यो बिग्रिएपछि एक दिन बिग्रियो 2 दिन बिग्रियो, त्यहाँबाट डरैले म त कम पहिलाभन्दा कम हुन थालिसकेँ। अनि अवस्थाले पनि होला र उमेरले पनि होला जस्तो पनि लाग्छ, किनभने व्यवहारहरू पनि व्यवहारिकता हिसाबले व्यवहारहरू पनि बढे, अब जिम्मेवारी थप्यो भनौँ न, व्यवहार आर्थिक बढेको त होइन, जिम्मेवारी थपे अनि जिम्मेवारी हरेक थपे, बाहिरको पनि जिम्मेवारी बढे, त्यही भएर पनि होला अब म चाहिँ अब त्यो बाहिर नसोचिकन, बाहिरको जिम्मेवारी थपिएको नसोचिकन अब फेरि पहिलाको अवस्थाबाट एकचोटि ट्रेनिङ लिनु पर्यो भन्ने सोच बनाएर त्यसमा साथीहरूले पनि सम्झिनु भएछ, कर्मचारीज्यूले पनि सम्झिनु भएछ, अध्यक्षज्यूले पनि मलाई सोच बनाउनु भएछ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आफ्नो थोरै नाम परिचय आफ्ना श्रोता दर्शक, हाम्रो श्रोता दर्शकलाई बताइदिनुहोस् न। हस्, नमस्कार। सूर्योदय नगरपालिका वडा नम्बर 10 आले बस्ने म भीमकुमारी कटेल। हजुर। र मेरो आफ्नो टोलको कुरा गर्दाखेरि चाहिँ म मिलन टोलको 60 जनाको एउटा टोल छौँ, त्यो चाहिँ त्यसमा चाहिँ म एउटा यसो अध्यक्ष काम पनि गर्छु। र यो महिला संस्थामा चाहिँ आबद्ध भएको चाहिँ 20-22 वर्ष नै भइसक्यो। हजुर हजुर। र यहाँ पहिला सुरु गर्दाखेरि यहाँ पहिला हामीलाई अब महिला विकासले चाहिँ समूहहरू गठन गर्नुभयो र उहाँहरूले चाहिँ बिस्तारै हामी 9वटा वार्डलाई चाहिँ छोडिदिएर एउटा संस्था गठन गरिदिनु भयो। हामी नै गएर गरेको थियौँ, त्यसमा नेतृत्व तालिम पनि लिएका थियौँ। र अहिले चाहिँ अनि 2-3 वर्ष चाहिँ हामी सञ्चालक समिति भएर बिना निस्वार्थ कामहरू पनि गऱ्यौँ पहिला, र बिना निस्वार्थ काम गर्यो भनेर मलाई चाहिँ सम्मान पनि यो संस्थाले गर्नुभयो। र उहाँहरूले सम्मान गर्नु नै फेरि पनि यो संस्थालाई चाहिँ मैले आफ्नो दायित्व चाहिँ दिनुपर्ने रहेछ भन्ने लागेर फेरि आजभन्दा 2 वर्ष अगाडिदेखि नै यहाँको सञ्चालक समितिमा बसिरहनु भएको छ। हजुर हजुर। अनि यो संस्था भनेको त लामो समयदेखि महिला दिदीबहिनीहरूको हकितमा काम गर्दै गरेको संस्था हो होइन? यो महिला दिदीबहिनीहरूको क्षेत्रमा यो संस्थाले पुर्याएको योगदान तपाईँ कसरी सम्झिनुहुन्छ? यो संस्थाले त 9 वार्डको महिला दिदीबहिनीहरूलाई उत्तिकै अधिकार दिनुभएको छ। हाम्रो गाउँघरमा वित्तीय संस्थाहरू धेरै भित्रिनु भएको छ, तर आफ्नो स्वार्थ लिएर अगाडि बढ्नु भएको छ भने यो महिला संस्थाले चाहिँ 9 वार्डको दिदीबहिनीहरूलाई चाहिँ बराबरी उत्तिकै यहाँ काम गर्नुहुने कर्मचारीको कति अधिकार छ। हाम्रो 570 जना शेयर सदस्यहरूकोमा उत्तिकै अधिकार दिएर चाहिँ अगाडि बढाउनु भएको छ। जे होस् भनेपछि यो संस्थाले होइन महिला दिदीबहिनीहरूको हकितमा एकदमै राम्रो काम गरेको छ, जसले महिला दिदीबहिनीहरूलाई फाइदा पुगेको छ भन्ने तपाईँको बुझाइ? हजुर हजुर हजुर। के छ अन्त्यमा केही सुनाउनुहुन्छ आफ्नो तर्फबाट? यतिखेर तपाईँ लामो समयदेखि यो संस्था पनि आबद्ध हुनुभएको होइन, आफ्नो क्षेत्रमा पनि सक्रिय रहनुभएको व्यक्ति, महिला दिदीबहिनीहरूको लागि तपाईँको केही शब्दहरू यस्तो होस् जसले महिला दिदीबहिनीहरूलाई प्रेरणा मिलोस्, के भन्नुहुन्छ? हजुर, अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रा महिला आबद्ध यो समूहमा आबद्ध रहनुहुने महिला दिदीबहिनीहरू बिचमै कुरा नबुझिकन म यहाँ निस्किन्छु, यो जान्छु, यहाँबाट छोड्छु भनेर भरसक नगइदिनु होला, किनभने यसमा हामीले हक अधिकार जमाएर अगाडि बढ्ने मौका पाएका छौँ, त्यसैले पनि नछोडिदिनु होला। र यहाँ ऋण खानु बचत गर्नु मात्रै पनि होइन होइन, यो संस्थालाई कसरी अगाडि बढाउने, के गर्दा ठिक हुन्छ, हामी सबै महिलाहरू कसरी चाहिँ लागि परेर चाहिँ यो संस्थालाई माथि शिखरमै पुर्याउँ भनेर सबैजनाले चाहिँ यो संस्थालाई चाहिँ माथि उच्च शिखरमै पुर्याउँ। र यो संस्थाले अझै पनि आयमूलक, सिपमूलक र ज्ञानवर्धक तालिमहरू अझै दिएर अझै महिलाहरूलाई सशक्तिकरणमा पुर्याउनु होस् भन्ने आशा राख्दै र म एउटा सञ्चालक समितिको हैसियतले मैले आफ्नो ठाउँबाट गर्न जानेको कुरा त म गरेर आउँदैछु, नजानेको कुरामा तपाईँले यसरी चाहिँ गरेर जानुहोस् है भनेर उँधोबाट सरसल्लाह दिनुभयो भने अझै म पनि माथि पुग्छु भन्ने आशा राख्दै महिला दिदीहरूसँग म हजुर बिदा हुन चाहन्छु। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। ठिकठाक हुनुहुन्छ? हजुर।
आफ्नो परिचय थोरै हाम्रो श्रोता दर्शकलाई बताइदिनुहोस् न। नमस्कार, म सुनिता राई, यस संस्थाको कर्मचारी, घर 059 पान्दाम। हजुर, यो संस्थाको कर्मचारी हुनुहुँदो रहेछ होइन? कतिको सहज छ यो संस्थामा काम गर्न, महिला दिदीबहिनीहरूको नेतृत्वमा भएको संस्थामा? यस संस्थामा काम गर्नको लागि सहज चाहिँ छैन, निकै गाह्रो छ। हजुर, धेरैवटा अन्तरसमूहहरू हुनुहुन्छ, अन्तरसमूह छ, त्यसमा पनि धेरैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, सेयर सदस्यहरू हुनुहुन्छ। हजुर, अलिक काम गर्न चाहिँ गाह्रै छ। गाह्रो छ है। तर काम गर्न गाह्रो हुँदै गर्दा जस्तै अध्यक्ष होइन, अध्यक्षज्यू लगायतबाट कतिको प्रोत्साहन छ तपाईँलाई? उहाँले दबाब दिने काम गर्नै पर्छ भन्नुहुन्छ कि होइन राम्रोसँग गर्दा हुन्छ भन्नुहुन्छ कि के छ? दबाब पनि छ, प्रोत्साहन पनि छ, दुवै छ है। भनेपछि यो सन्तुष्ट हुनुहुन्छ यो संस्थामा काम गर्दै गर्दा? हजुर। बताइदिनुहोस् न थोरै आफ्नो चाहिँ यो संस्थामा गर्नुपर्ने कामहरू, आफ्नो चाहिँ कामको सेड्युलहरू। यो संस्थामा कामहरू भन्नुपर्दा यो संस्थाको कामको बारेमा भन्नुपर्छ सर। यो संस्थामा काम निकै गाह्रै छ गर्दै जाँदाखेरि, तर अब सिक्दै सिक्दा सहज नै हुन्छ। तर धेरैजना दिदीबहिनी अन्तरसमूहमा जाँदाखेरि कतिपय साथीहरू चाहिँ कुरा बुझ्नुहुन्न, आफ्नो संस्था जस्तो पनि गर्नुहुन्न, कतिजना चाहिँ आफ्नै संस्था जस्तो गर्नुहुन्छ। अनि यो संस्थालाई चाहिँ सबैजना दिदीबहिनी सेयर सदस्यहरूले चाहिँ माया गरिदिनु न अनुरोध गर्दछु यो संस्था यो यहाँबाट। अनि तपाईँहरू बचतको कार्यक्रममा अब म प्रत्येक वार्डमा जान्छु 7 दिनसम्म, त्यसमा जाँदाखेरि उपस्थित नै हुनुहुन्न, त्यहाँ जाँदाखेरि आउनुहुन्न हो। अनि कसै कसै साथीहरूलाई पठाउनुहुन्छ, तर प्रायः त्यस्तो धेरै जमघट हुँदैन। अब जम्मा 678 जना सेयर सदस्य महिलाहरू हुनुहुन्छ, तर सबैजना चाहिँ आउनुहुन्न प्रायः वार्डमा। ए हजुर हजुर। अनि सेवाग्राहीहरू होइन कतिको सन्तुष्ट भएको आवाज गर्नुहुन्छ? सेवाग्राहीहरू त्यस्तो नराम्रो त मैले सुनेको छुइनँ। असन्तुष्ट हुनुहुन्न? हजुर। यो तालिमको सन्दर्भमा कुरा गरौँ होइन, तालिममा सहभागी हुनुभएको छ तपाईँ पनि, कस्तो आवाज गर्नुभयो? कतिको तपाईँको व्यक्तिगत जीवनमा यो तालिमले टेवा पुर्याउँछ होला भन्ने अपेक्षा गर्नुभयो? यो तालिम मलाई आफूलाई पनि आवश्यकता थियो, मैले पनि आफैलाई लिनुपर्छ भन्ने आवश्यकता महसुस गरेको थिएँ। अनि यहाँ अध्यक्ष, व्यवस्थापक, सेयर सञ्चालक समितिका साथीहरूले निर्णय गर्नुभएछ हामी 4 दिने उत्कृष्ट तालिम गरौँ न त भनेर। त्यस पछाडि यो तालिम सञ्चालन भयो, ठिकै भयो। सबैजना साथीहरूलाई प्रायः मैले सिक्नुपर्ने थियो, केही कुरा चाहिँ सिकेँ जस्तो लाग्यो मलाई पनि। हजुर हजुर। के भन्नुहुन्छ अन्त्यमा तमाम महिला दिदीबहिनीहरूलाई? तमाम महिला दिदीबहिनीहरूलाई अन्त्यमा तपाईँहरू सबैजना सेयर सदस्य साथीहरू अलिकति एक्टिभ भइदिनु होला। सबैजना वार्डमा जाँदाखेरि, म वार्डमा जाँदा सबैजना मिटिङमा आइदिनु होला अनि भन्न चाहन्छु। हजुर, हुन्छ, हस्, धेरै धेरै धन्यवाद। यो कार्यक्रममा तपाईँलाई पनि हार्दिक स्वागत छ। यो कार्यक्रममा सहभागी हुँदै गर्दा सबभन्दा पहिला हामीलाई हेर्दै गर्नुहुने र सुन्दै गर्ने हुनेहरूलाई आफ्नो बारेमा थोरै केही भनिदिनुहोस् न आफ्नो परिचयसहित। नमस्कार, मेरो नाम जमुना गिरी ढकाल, सूर्योदय नगरपालिका 8 गुम्बाटोल कजिनीमा पर्छ मेरो घर। हजुर, यो तालिममा सहभागिता हुनुभयो, कसरी सूचना प्राप्त गर्नुभयो तालिममा आउनुभयो, उत्कृष्ट तालिममा? यो तालिम भन्दा चाहिँ यहीँ सञ्चालक समितिको सदस्य भएको हुनाले हजुर हामीले नै निर्णय गरेर चाहिँ हजुर हजुर निर्णय गरेर चाहिँ यो समय निकालेर हामी महिला दिदीबहिनीहरू केही बोल्नै नसक्ने छौँ, केही अगाडि गएर बोलौँ न, बोल्न सक्ने हौँ भनेर सबैलाई तालिम जे जति महिला दिदीबहिनी समितिका साथीहरूलाई समेटेर गरौँ भन्ने निर्णयले हजुर हजुर जानकारी पाएको। कसरी निर्णय गर्नुभयो त? किन यो तालिमको आवश्यक छ भन्ने तपाईँ सञ्चालक समितिमै हुनुहुँदो रहेछ होइन? किन यो कार्यक्रम नै निर्णय गर्नुभयो त? तपाईँहरूले अरू केही कार्यक्रम निर्णय गर्न सक्नुहुन्थ्यो होला, यही कार्यक्रमको आवश्यकता, उद्घोषण तालिमकै आवश्यकता चाहिँ किन महसुस गर्नुभयो? होइन, हामी धेरै महिला दिदीबहिनीहरू बाहिर निस्केर बोल्न अलिक हिचकिचाउँछौँ, सक्दैनौँ, त्यसैले यो तालिमको आवश्यकै परेको हो कि जस्तो लागेर निर्णय गरेको। हजुर, कतिको प्रभावकारी हुँदो रहेछ यो तालिम? तपाईँ स्वयं पनि भाग लिँदै गर्दा? हजुर, म स्वयमै पनि अगाडि गएर बोल्न सक्ने क्षमता थिएन। हजुर, अब यहाँ आएर पसिसक्दाखेरि अलिक केही न केही बोल्न सक्ने जेस क्षमता वृद्धि भयो। भनेपछि यो तालिम उपलब्धिमूलक भयो भन्ने नै तपाईँको बुझाइ? हजुर। के भन्नुहुन्छ अन्त्यमा तमाम महिला दिदीबहिनीहरूलाई आफ्नो तर्फबाट, संस्थाको तर्फबाट? अन्त्यमा महिला दिदीबहिनीहरूलाई यस्तो तालिमहरू आउँदा गर्दिन नभनौँ, मैले कति महिला दिदीबहिनीहरूलाई अनुरोध गरेँ होइन, हाम्रो संस्थामा यसरी तालिम आएको छ, जाउँ होइन, हामीले जे होस् केही बोल्ने
बोल्न सिक्छौँ, बोल्ने बानीको विकास हुन्छ भनेर मैले अगाडि गएर बोल्न सक्ने डर हुँदैन भनेर मैले अनुरोध पनि गरेँ। केही महिला दिदीबहिनीहरूले होइन मेरो घरमा काम छ मैले भ्याइनँ मेरो कार्य व्यस्तताकोले पनि भन्नुभयो, त्यसो नभनिदिनु होला होइन। यसरी हाम्रो महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाले गरेको कार्यक्रममा होइन भाग लिइदिनु होला भनेर पैसा अब जे होस् भ्याइ नभएको कुरा पनि ठुलो होइन, केही 4 दिनको कुरा हो, 4 दिनको कुरामा त भ्याएर पनि गर्न सकिन्छ भन्ने मेरो भनाइ। हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हल्ला कम ल। तपाईँको शुभ नाम बताइदिनुहोस्, शुभ नाम प्लस परिचय। नमस्कार, म पार्वता पराजुली, सूर्योदय नगरपालिका वडा नम्बर 9 आदिल्याङ टोलबाट हुनुहुन्छ। हजुर, यो महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले होइन उद्घोषण तालिम आयोजना गरेको छ, त्यही दौरानमा हामी यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। के कस्ता विषयवस्तुहरू के सिक्नुभयो, कस्तो लाग्यो तपाईँलाई? योबाट हामीले उद्घोषण तालिम सर्वप्रथम त महिला सृजना बहुउद्देश्य सहकारी संस्था लिमिटेडलाई उद्घोषण तालिम दिलाउनु भएकोलाई यहाँ हामी महिला दिदीबहिनीहरू यहाँ आएर यसरी बोल्न सक्ने भएको छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तालिमबाट हामीले अगाडि आएर माइक्रोफोन समेत चलाएर बोल्न नसक्ने अवस्थाका लाई आएर माइक्रोफोनमा बोल्न सक्ने भएका छौँ, त्यसमै हामी खुसी छौँ। हजुर हजुर। अनि यो कार्यक्रममा सहभागिता जनाउँदै गर्दा होइन यो कार्यक्रममा सहभागिता जनाएर तपाईँले त केही आफ्नो कुराहरू राख्न थोरै सक्ने हुनुभयो होइन। अरू तमाम महिला दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? कसरी अगाडि बढ्दाखेरि चाहिँ अझ महिला दिदीबहिनीहरूको जीवनयापन सहज हुन्छ, के भन्नुहुन्छ? हामी घरमा चुलो चौको मात्र नगरौँ, यसरी बाहिर उठ्ने प्रयास गरौँ। हजुर हजुर। त्यसको लागि हामीले अवसरहरू खोजौँ भन्न चाहन्छु। हजुर, यो महिला सृजना बहुउद्देश्य सहकारी संस्था छ नि, यो सहकारी संस्थाले आगामी दिनमा के कस्ता कार्यक्रम ल्याओस् भन्ने यो संस्थाका पदाधिकारीज्यू लगायतलाई के भन्नुहुन्छ? यस्तै हामी जस्तै पछाडि परेका महिला दिदीबहिनीहरूलाई जसरी हामीहरूले अब उद्घोषण तालिम लियौँ, त्यस्तै अहिले हामी सीमितले मात्र यो तालिम लिइराखेका छौँ। अरू सदस्यहरूले पनि यस्तै यही नभएर अरू कुनै तालिमहरू मार्फत उहाँहरू पनि चिनिने अवसर पाउनुहोस् भन्ने माग राख्न चाहन्छु। केही छ तपाईँको त्यस्तो जुन रेडियोमा आफ्ना महिला दिदीबहिनीहरूलाई हाम्रा श्रोताहरूलाई सुनाउन उपयुक्त हुने केही कुराहरू छ? अन्त्यमा केही भन्न नभएर रहलपहल? यो सहकारी भनेको हामी 2-4 जनाको मात्र होइन, जसरी हाम्रो जति दायित्व छ यो सहकारीमा त्यति नै तपाईँहरूको पनि छ। त्यसैले अहिले हामीले मात्रै तालिम लियौँ भनेर होइन, तपाईँहरू पनि अवसर खोज्नु, तपाईँहरू पनि अघि बढ्नलाई आउनु, तपाईँहरूको पनि त्यत्तिकै अधिकार छ। तपाईँ शेयर सदस्यहरू सबैले के को माग गर्नुहुन्छ त्यो सहकारीले उहाँहरूको माग अनुसार, उहाँहरूको चाहना इच्छा अनुसारको तालिमहरू गराइदिनुहोस् भन्ने माग। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता तथा दर्शकवृन्द, अहिले यहाँहरू रेडियो फिकल 90.6 मेगाहर्ज सुनिरहनु भएको छ र रेडियो फिकलको फेसबुक पेज 90.6 मेगाहर्ज हेर्दै हुनुहुन्छ र युट्युबमा स्वर्णिम नेपाल अनलाइन टेलिभिजनबाट पनि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। र आज चाहिँ आजको अङ्कमा हामी सूर्योदय नगरपालिका क्षेत्रका महिला दिदीबहिनीहरूसँग कुराकानी गर्दैछौँ। खास गरी महिला सृजना बहुउद्देश्य सहकारी संस्था लिमिटेड सूर्योदय नगरपालिकाले आयोजना गरेको 4 दिने उद्घोषण तालिमको हामी
तेस्रो दिनमा रहँदै गर्दा यो उद्घोषण तालिममा सहभागी हुनुभएका महिला दिदीबहिनीहरूसँग केही कुराकानी गर्न लागिरहेका छौँ। दृश्यमा धेरै महिला दिदीबहिनीहरू तपाईँले देखिरहनु भएको छ। सूर्योदय नगरपालिका क्षेत्रका महिला दिदीबहिनीहरू रहनु भएको छ र यो कार्यक्रममा सूर्योदय नगरपालिका क्षेत्रका महिला दिदीबहिनीहरूलाई वाक कलामा अर्थात् बोल्ने कलामा र आफ्नो कुराहरू चाहिँ बाहिर राख्नको लागि सक्षम बनाउने उद्देश्यका साथ यो तालिमको आयोजना गरिएको हो र यसै सन्दर्भमा तालिममा सहभागी हुनुभएका महिला दिदीबहिनीहरूको सुख दुःखको कुरा हामी यो कार्यक्रममा उठान गर्ने प्रयास गर्नेछौँ। म कुराकानीलाई नै अब अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। तपाईँको थोरै आफ्नो परिचय राखिदिनुहोस् न। नमस्कार, मेरो नाम रूपा सुवेदी पराजुली, सूर्योदय नगरपालिका वार्ड नम्बर 9 सुन्दर गैरी टोलमा मेरो घर पर्छ। हजुर। म आफू पेसाको हिसाबले सामान्य कृषि प्लस म ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता पनि गर्दछु। हजुर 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 त्यस्तै। अनि यो तालिममा तपाईँ सहभागी हुँदै हुनुहुन्छ होइन? आज तेस्रो दिनको तालिममा रहेका छौँ र यो कार्यक्रमको पहिलो चाहिँ वक्ताको रूपमा भनौँ न, पहिलो गेस्टको रूपमा तपाईँलाई मैले यहाँ ल्याउँदै गर्दाखेरि यो तालिम महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले आयोजना गर्यो र आज यो कार्यक्रम रेकर्ड गर्दै गर्दा तेस्रो दिनमा छौँ, तर रेडियोमा यो कार्यक्रम प्रसारण हुँदै गर्दा कार्यक्रम सकिसकेको हुनेछ होइन? हजुर। यो कार्यक्रममा तपाईँको अपेक्षा कस्तो थियो र तपाईँले के पाउनुभयो? पहिलो दिन यो हलभित्र छिर्दै गर्दाको अपेक्षा र आज यो समयसम्म आइपुग्दाको कतिको फरक पाउनुभयो? मैले महिला सृजना बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आज मात्रै नभएर योभन्दा धेरै अगाडि नै म यो उद्घोषण तालिममा चाहिँ अलिक चासो राख्ने व्यक्ति, मलाई सिकौँ जस्तो भइरहेको एउटा महसुस पनि भएको र आज आएर सिक्न पाउने एउटा अवसर पाएँ। धेरै खुसी लागेको छ उद्घोषण तालिम लिन पाएँ। यसमा मलाई कस्तो लागेको छ भने हामी गाउँ बस्तीमा बसेका महिला दिदीबहिनीहरू भित्र रहेका लुकेका कति प्रतिभाहरू बाहिर निस्किन नपाइरहेको अवस्था पनि छ। आज आएर यसरी यो तालिम उद्घोषण तालिममा उपस्थित भएका कतिपय महिलाहरूले आफ्नो भित्र रहेको कला प्रस्तुत गर्न पाउने एउटा अवसर पनि मिलेको छ र चिनजानको कार्यक्रम पनि एक आपसमा एउटा अहिले आएर रेडियो कर्मीसँग पनि हामी होइन नजिक भएका छौँ। यसमा साह्रै खुसी लागेको छ मलाई, एकदमै मजा लागेको छ र यहाँ पस्दा र अहिलेसम्मको हालको अनुभवमा मलाई कस्तो लागेको छ भने अलिक निर्धक्क भएर अगाडि बोल्न सकिन्छ। अब चाहिँ थोरै मान्छेको जमातमा अगाडि गएर अलिक नहिचकिचाइ बोल्न सकिनेसम्म भएको एउटा महसुस मैले व्यक्त गरेको छु। हजुर। महिला दिदीबहिनीहरूलाई यस्ता प्रकारको तालिम, यो उद्घोषण लगायतको तालिम किन आवश्यक रहेछ, के महसुस गर्नुभयो? महिला दिदीबहिनीहरूलाई यो उद्घोषण लगायतका तालिम एकदमै जरुरी ठानेको छु मैले, किनभने हामीले ठुल्ठुलो हल सभामा मात्रै नभएर एउटा हामी सानो गाउँ सभामा पनि हामी अगाडि गएर निर्धक्क भएर खुलेर एउटा परिचयसम्म पनि दिन नसक्ने अवस्था हामी महिला आमा दिदीबहिनीहरूको रहेको छ। यो उद्घोषण तालिम आवश्यकै जस्तो महसुस मैले कसरी गरेको छु भने जति पनि महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ हामी छौँ, उहाँहरू अगाडि गएर कमसेकम आफ्नो परिचयसम्म पनि निर्धक्क भएर दिन सक्नुहुने एउटा आभास आफूले व्यक्त गर्न सक्नुहुनेछ र हामीलाई एकदमै अत्यन्त जरुरी छ भएको महसुस मैले गरेँ। तपाईँको क्षेत्रका महिला दिदीबहिनीहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो छ? भन्नुपर्दा मेरो क्षेत्रका महिला दिदीबहिनीहरूको अवस्था भन्नुपर्दा कतिपय 80% महिला आमा दिदीबहिनीहरू चाहिँ एकदमै सक्षम भएकै मैले महसुस गरेको छु। उहाँहरू निर्धक्कसँगले अगाडि गएर आफ्नो परिचयसम्म राख्नुहुन्छ। अब थोरै कम महिलाहरू हुनुहुन्छ होला होइन, अलिअलि अब आफ्नो परिचयसम्म राख्न नसक्नुहुने महिलाहरू पनि हुनुहुन्छ, तर सकेसम्म मेरो क्षेत्रमा हुने महिलाहरू चाहिँ एकदमै निर्धक्कसँग अगाडि गएर आफ्नो परिचयसम्म दिन सक्ने महिलाहरू नै हुनुहुन्छ। हजुर। अन्त्यमा के भन्नुहुन्छ तपाईँ महिला दिदीबहिनीहरूलाई? तपाईँको तर्फबाट केही भन्नु छ, केही खुराकहरू केही यस बेला? अन्त्यमा म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीभित्र रहेका डरले हामीभित्र रहेर कुण्ठित भएका यी जति पनि भावनाहरू हुन्छन्, जति पनि इच्छाहरू हुन्छन्, त्यसलाई हामी सक्दैनौँ होला, हामी पर सरेर नबसौँ, हामी सक्छौँ, गर्न सक्छौँ भनेर अगाडि बढौँ भन्ने एउटा हिम्मत साहसका साथ अघि बढौँ भन्न चाहन्छु। हुन्छ, तपाईँको जुन एउटा प्रस्तुति छ नि, हजुर, हाम्रा श्रोता दर्शकहरूलाई राखिदिनुहोस् न। हुन्छ। मैले एउटा पोहोर लकडाउन भयो, मदर्स डे, ह्याप्पी मदर्स डेमा, अनि माइत आमाको मुख हेर्न जान नपाएको घडीमा एउटा कविता लेखेको थिएँ। अलिकति त्यही कविता सुनाउन चाहन्छु है त। आमा कविता। जन्म दिने आमा मेरी संसारकै प्यारी, हुर्काउनु भयो हिजो मलाई अति कष्ट गरी,
जागिर खाई खुसी हुने जीवनको मेरो सोच, कलम सबै विश्राम भए +2 पछि मेरो। भेटनेरी सिक्छु भन्दै बिर्तामोडा आएँ, सिटिभिटीको सर्टिफिकेट पढेपछि पाएँ। कोही भएन हौसला दिने अतीतको त्यो दिन, सानै उमेर आँट भएन त्यो काम त्यहाँ गर्न। केही रहेनछ संसारमा आमाभन्दा ठुलो, भागी विवाह गर्नु मेरो जीवनको ठुलो भुल भयो। सधैँ सधैँ खुसी हुनु मेरी आमा हजुर, सवारी साधन बन्द भए म त कसो गरौँ। धरती की माता मेरी दुःख कष्ट पर्दा मुख हेर्न आउन पाइन लकडाउनले गर्दा, मुख हेर्न आउन पाइन लकडाउनले गर्दा। धन्यवाद। राम्रो त्यही पर्यो घर हाम्रो, अस्तिहौ छोरी पातली मोरी, लैजाने आस हाम्रो, लैजाने आस हाम्रो। हिमालय चुली त्यो पल्लोपट्टि घर छायो परालले, हिमालय चुली त्यो पल्लोपट्टि घर छायो परालले। गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, अस्ति हो छोरी पातली मोरी, लैजाने आशा। श्री महिला सृजना बहुउद्देश्य सहकारी संस्था लिमिटेड, सूर्यदेव नगरपालिका 10, टिक्का लिलाम, उद्घोषण तालिम प्रशंसा पत्र। श्री महिला सृजना बहुउद्देश्य सहकारी संस्था लिमिटेड, सूर्योदय नगरपालिका वार्ड नम्बर 9 स्थित रेडियो फिकलका स्टेसन म्यानेजर तपाईँ श्री राजकुमार दाहालज्यूले यस संस्थाबाट मिति 2078 9 महिना 9 गतेदेखि 2078 9 महिना 12 गतेसम्म सञ्चालित उद्घोषण तालिममा प्रशिक्षक भई सफलतापूर्वक तालिम गराइदिनु भएकोमा यहाँलाई धन्यवाद। यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष गायत्रा देवी ओली, प्रशिक्षक राजकुमार दाहाल, प्रमुख अतिथि उपप्रमुख दुर्गा देवी भट्टराई। यो प्रशंसा पत्र वितरण गरिदिनु हुनको लागि आज हामीलाई यस 4 दिने उद्घोषण तालिम दिएर यो महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले हाम्रो जीवनमा धेरै ठुलो सहयोग गरेको छ। हामी दिदीबहिनीहरू चुला चौकाबाट निस्केर बाहिर 4 जना मान्छेको अगाडि उभिँदा आफ्नो परिचयसम्म उभिएर दिनु हिचकिचाइरहेको अवस्थामा आज हामीलाई यो महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले यहाँसम्म बोलाएर आज मानिसहरूको अगाडि उभिएर हामीलाई 2 शब्द बोल्न सक्ने बनाइदिनुमा यस महिला सृजना बहुउद्देश्य सहकारी संस्थालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी महिलाहरूलाई, हामी पछि परेका महिलाहरूलाई यसको तालिमको धेरै जरुरी छ। अझै पनि हामीलाई नगरपालिकाले सिपमूलक उद्यमशील तालिमहरू दिएर अझ अघि बढ्ने अवसरहरू प्रदान गर्दैछ भन्न चाहन्छु। र हामी यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा महिला सृजना बहुउद्देश्य संस्थाप्रति गहिरो आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउँदैछु। 4 दिने उद्घोषण तालिम कार्यक्रम आज औपचारिक रूपमा समापन हुन गइरहेको छ। आजको समापन कार्यक्रमको समापन कार्यक्रममा आजको सभापतित्व गरिदिनु हुन यसै महिला सृजना बहुउद्देश्य सहकारी संस्थाकी आदरणीय श्रोता तथा दर्शकवृन्द, महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले आयोजना गरेको 4 दिने उद्घोषण तालिममा महिला दिदीबहिनीहरू, खास गरी सूर्योदय नगरपालिका क्षेत्रका जो यो महिला सृजना बहुउद्देश्य सहकारी संस्थासँग आबद्ध रहनुभएका गृहिणी महिला दिदीबहिनीहरूसँग हामीले 4 दिनसम्म सहकार्य गर्ने अवसर पायौँ। र यो सहकार्य गर्नको लागि एज ए प्रशिक्षकको रूपमा म राजकुमार अभिलाषी दाहाललाई अवसर दिनुहुने
भने महिला सृजना बहुद्देश्य सहकारी संस्था परिवार यसका अध्यक्ष गायत्रा ओली घिम्रेज्यू लगायत सम्पूर्ण यसका व्यवस्थापक मुक्तादेवी शर्माज्यू पूर्व अध्यक्षज्यूहरू लगायत सबैलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको समापन सूर्योदय नगरपालिकाकी उपप्रमुख आदरणीय दुर्गादेवी भट्टराईज्यूको प्रमुख आतिथ्यतामा भएको थियो र विभिन्न वक्ताहरूले आफ्नो भनाइहरू आफ्नो धारणाहरू राख्नु भएको थियो। यस सम्बन्धी न्युज रेडियो फिकलको वेबसाइटमा पनि तपाईँले पढ्न सक्नुहुन्छ भने अन्य विभिन्न अनलाइनहरूले पनि यो समाचार छापिदिनु भएको छ। सूत्रधार.online.com अनि त्यसै गरी इलाम खबर, नयाँ बुलन्द, इलाम आवाज अनि त्यसै गरी एबिसी नेपाली न्युज अनि त्यसै गरी सूर्योदय आवाज लगायतका अनलाइनहरूले पनि छापिदिनु भएको छ। त्यहाँ पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ। र महिला दिदीबहिनीहरूले देखाउनु भएको उत्साह मायाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र दृश्यमा हेरिरहनु हुने व्यक्तित्वहरूले भने त्यहाँ प्राप्त गर्नुभएका विभिन्न व्यक्तित्वहरूले चाहिँ सम्मानपत्र, प्रशंसापत्र, प्रमाणपत्र प्राप्त गर्नुभएको छ। त्यसको तस्बिरहरू तपाईँले देखिरहनु भएको छ। रेडियो सुन्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हेरेर साथ दिनुहुने तपाईँलाई पनि धेरै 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 धन्यवाद म यो कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै सहकार्य गर्ने अवसर मिलोस् र सम्पूर्ण महिलाहरूको उज्जवल भविष्यको पनि कामना गर्छु। धेरै धेरै धन्यवाद। नमस्कार।